गर्छौं। पहिलो चरणमा हामी सञ्चार व्यवस्थापन कम्युनिकेसन म्यानेजमेन्टको कुरा गर्छौं र त्यसपछि कम्युनिकेसन म्यानेजमेन्ट हामीले पढिसकेपछि त्यसपछि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम MIS भनेर भन्छौं त्यसको बारेमा छलफल गर्छौं। त सबभन्दा पहिला हामी कम्युनिकेसनमा जान्छौं। कम्युनिकेसन म्यानेजमेन्टमा जानुभन्दा पहिला हामीले कम्युनिकेसन के हो, मिनिङ अफ कम्युनिकेसन हामीले जान्नुपर्ने हुन्छ। त्यसैले कम्युनिकेसन सामान्यतया के हो भन्दा तपाईसँग कुनै पनि प्रकारको जानकारीहरू छ, सूचनाहरू छ, त्यो जानकारी सूचनाहरू अथवा तथ्यहरू छ भने त्यस्तो तथ्य जानकारी अथवा सूचनाहरूलाई अरू कसैलाई दिनुपर्ने हुन्छ। तपाईसँगै मात्र राखेर त्यसको कुनै भ्यालु नहुन सक्छ। त्यसैले त्यसको सूचनाहरूको क्रिएटर एउटा हुन्छ, त्यसको प्रयोगकर्ता युजर अरू नै हुन्छ। जहाँसुकै यस्तो कुरा चल्छ। अर्गनाइजेसनमा पनि सूचनाहरू तल्लो तहमा सङ्कलित गरिन्छ। तल्लो एकदम टेलरमा बस्ने, फिल्डमा खटिने अथवा डेस्कमा बस्ने मान्छेहरूले सूचनाहरू कलेक्सन गर्छ, तर उनीहरूले त्यस्तो सूचनाहरूको प्रयोग गर्दैन। प्रयोग गर्दाखेरि सूचनाहरूको प्रयोग चाहिँ कसले गर्छ त भन्दा जसले डिसिजन गर्छ, जसले निर्देशनहरू दिन्छ, जसले पोलिसीहरू बनाउँछ, तिनीहरूले सूचनाको प्रयोग गर्छ। त्यसैले सूचनाको प्रयोगकर्ता र सूचनाको सङ्कलनकर्ताको बीचमा सूचना आदान प्रदान हुन जरुरी हुन्छ। त्यसरी सूचना जहाँ सङ्कलित भएको छ, कलेक्सन भएको छ र त्यो कलेक्सन भएको सूचनालाई जसलाई आवश्यक परेको छ त्यो मान्छे कहाँ पुर्याउनु पर्छ, त्यो पुर्याउने जुन च्यानल छ त्यो च्यानललाई हामीले सञ्चार भनेर भन्छौँ। त्यो ओभरअल प्रोसेस जहाँ सूचनाहरू सङ्कलित भएको हुन्छ र त्यो सङ्कलित भएको स्थानबाट जसलाई आवश्यकता परेको हुन्छ, जसलाई कानुनले सूचना दिनु भनेको हुन्छ, यिनी व्यक्तिहरूलाई हामीले सूचना दिनुपर्ने हुन्छ। यो सूचना दिनका लागि प्रयोग गरिने त्यसको च्यानल, त्यसको उपकरणहरू, त्यसको सही ढङ्गले सूचना दिनका लागि चाहिने अन्य विभिन्न स्रोत साधनहरू लगायतको सबै कुरालाई हामीले कम्युनिकेसन भनेर भन्छौँ। कम्युनिकेसन इज सिम्पली द फ्लो अफ इन्फर्मेसन फ्रम वान पर्सन टु अनदर पर्सन। एउटा व्यक्तिबाट अरू व्यक्तिहरूमा सूचनाहरूको प्रवाह गराउने काम नै के हो त कम्युनिकेसन हो। त्यसैले कम्युनिकेसन सिम्पली यो भनेको कन्टिन्युअस प्रोसेस हो। हरेक संस्थाको लागि, हरेक अर्गनाइजेसनमा कम्युनिकेसन निरन्तर चलिरहन्छ। किन भन्दा सूचनाहरू निरन्तर रूपमा उत्पत्ति भइरहन्छन् र ती सूचनाहरू निरन्तर रूपमा अरू मान्छेलाई दिइराख्नुपर्ने हुन्छ। कुनै पनि म्यानेजमेन्टमा हामीले हेऱ्यौँ भने माथिल्लो तहमा टप लेभलको म्यानेजमेन्टमा लिडरहरूमा जहिले पनि के हुन्छ त, लिडरमा जहिले पनि अधिकार हुन्छ, अथोरिटीहरू माथि हुन्छ, तर सूचनाहरू इन्फर्मेसनहरू तल हुन्छ, फिल्ड लेभलमा हुन्छ, बजारमा खटिने कर्मचारीहरूसँग हुन्छ। त्यसैले ती तलका जति पनि सूचनाहरू छन् त्यो फ्लो हुनुपर्छ माथिल्लो तहमा, माथिल्लो तहको अधिकार तल्लो तहमा फ्लो हुनुपर्छ। त्यसैले सूचनाहरू जहाँ जहाँ कलेक्सन भएको छ त्यो कलेक्टेड इन्फर्मेसनहरूलाई माथिल्लो तहमा अथवा अर्को कलिग्सलाई अथवा अर्को तपाईँको पियर ग्रुपलाई अथवा अन्य कुनै स्टेक होल्डरहरूलाई हामीले सूचना पठाउनु पर्ने हुन्छ। यही सूचना पठाउनका लागि हामीले सञ्चार व्यवस्थापनको प्रयोग गर्छौँ। त्यो सूचना तपाईँले लिखित माध्यमद्वारा दिन सक्नुहुन्छ, मौखिक माध्यमद्वारा दिन सक्नुहुन्छ, श्रव्य दृश्य माध्यमद्वारा दिन सक्नुहुन्छ अथवा अन्य कुनै चाहिँ प्रयोगहरू गर्न सक्नुहुन्छ। त्यसरी यो सबैलाई हामीले के भन्छौँ त सञ्चार भनेर भन्छौँ। त्यसैले सञ्चार भनेको सामान्यतया सूचना, तथ्याङ्क तथा जानकारीहरू एक ठाउँबाट अर्को ठाउँमा प्रवाह गर्ने प्रक्रिया र प्रणाली दुइटै हो। इट इज द प्रोसेस एन्ड द सिस्टम। हैन, यो प्रक्रिया के हो त, सूचना एक ठाउँबाट अर्को ठाउँमा जान्छ, त्यसैले यो प्रक्रिया हो, प्रोसेस हो, यसले स्टेप फलो गर्छ, त्यसैले यो प्रक्रिया हो। यो प्रणाली किन हो त, यसमा इनपुट पनि हुन्छ, प्रोसेस पनि हुन्छ र आउटपुट पनि हुन्छ। इनपुटको रूपमा हामीले इन्फर्मेसनहरू विभिन्न ठाउँबाट ग्यादरिङ गर्छौँ, प्रोसेसको रूपमा त्यसलाई हामीले सङ्कलन गर्ने, त्यसलाई चाहिँ हामीले त्यसको एनालाइसिस गर्ने कामहरू गर्छौँ र त्यसपछि प्रोसेसको रूपमा त्यसलाई हामीले बुझ्छौँ, त्यसलाई हामीले प्रयोग गर्छौँ र त्यसलाई हामीले डिसिजन मेकिङमा ल्याउँछौँ। त्यसैले यो एउटा के हो त, इट इज द प्रोसेस एन्ड द सिस्टम। यो व्यवस्थापनकै काम हो। व्यवस्थापनको कम्युनिकेसन म्यानेजमेन्ट भन्ने व्यवस्थापनको एउटा महत्त्वपूर्ण काम हो होइन। अथवा यसलाई अर्को अर्थमा तपाईँले मिनिङ्सहरूको ट्रान्सफर्मेसन अथवा ट्रान्सपोर्टेसन अफ मिनिङ्स, अर्थहरू, भावहरू, भ्यालुजहरू, मूल्य, मान्यताहरू, यी सबै कुराहरूको हस्तान्तरण र अर्को पक्षले बुझाइ, यो दुइटै कुरालाई हामीले कम्युनिकेसन भनेर भन्छौँ। कम्युनिकेसन भनेको एक ठाउँबाट अर्को ठाउँमा सूचनाहरूलाई पुर्याउने पनि हो, हस्तान्तरण ट्रान्सपोर्ट पनि हो र अर्को अन्डरस्ट्यान्डिङ पनि हो। ट्रान्सपोर्ट मात्रै भयो भने द्याट इज नोइज हुन्छ, त्यो कोलाहल हुन्छ, त्यसको कुनै मिनिङ हुँदैन। त्यसको अन्डरस्ट्यान्डिङ गर्नका लागि के भनेको हो त, तपाईँले के कुरा अरूलाई दिन खोज्नु भएको त्यो कुरा चाहिँ
बुझिनुपर्छ। त्यसैले इट इज बोथ ट्रान्सपोर्टेसन एन्ड अन्डरस्ट्यान्डिङ अफ इन्फर्मेसन। यसलाई हामीले दुईटै अर्थमा लिन सक्छौँ। त्यस्तै इन्फर्मेसनलाई हामीले सेयरिङ अफ इन्फर्मेसन एमङ 2 or मोर देन 2 इन्डिभिजुअल्स भनेर भन्छौँ। कम्तीमा दुईटा इन्डिभिजुअल्सहरू त चाहिन्छ। आफैले आफैलाई सूचना दिएकोलाई हामी म्यानेजमेन्टको भाषामा कम्युनिकेसन भन्दैनौँ। अरू कुनै भाषामा साइकोलोजीको भाषामा त्यसलाई कम्युनिकेसन भन्न सकिन्छ। तपाईँ कुनै अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ र मनलाई सूचित गराउँछ, द्याट इज कम्युनिकेसन इनसाइड योर सेल्फ। तर हामी म्यानेजमेन्टको भाषामा तपाईँले जानेको बुझेको कुरा चाहिँ अरू कसैलाई दिनु भनेपछि त्यसलाई हामीले कम्युनिकेसन भनेर भनेको। त्यसैले कम्युनिकेसन भनेको प्रसारण हो, ब्रोडकास्ट हो, ब्रोडकास्ट होइन। ब्रोडकास्ट भनेको अब खालि हामीले रेडियो अथवा टेलिभिजनलाई मान्छौँ, तर सूचनाको लिखित माध्यमद्वारा, मौखिक माध्यमद्वारा, अन्य जुनसुकै हालतमा पनि ब्रोडकास्ट गर्ने, एक ठाउँबाट अर्को ठाउँमा कास्ट गर्ने, टेलिकास्ट गर्ने होइन, त्यसलाई हामीले कम्युनिकेसन भनेको हो। फ्लो अफ इन्फर्मेसन नै हो। त्यसैले ओभरअल एउटा सङ्गठनका लागि सूचना नै इन्फर्मेसन इज पावर भनेर भन्छौँ हामीले। बिना इन्फर्मेसनको कुनै पनि सङ्गठनले काम गर्न सक्दैन। त्यसैले त्यस्तो इन्फर्मेसन पावरफुल हुन्छ जोसँग पर्याप्त मात्रामा सूचनाहरू छन्। जस्तो तपाईँको स्टेक होल्डरको बारेमा सूचना, तपाईँको सेयर होल्डरहरूको बारेमा, तपाईँको कम्पिटिटरहरूको बारेमा सूचना, गभर्मेन्टले दिने जुन रेगुलेसनहरू छ त्यसको बारेमा तपाईँलाई सूचना, अन्तर्राष्ट्रिय मार्केट, हाम्रो नेसनल मार्केटको, यो सबैको बारेमा सूचना छ भने अनि बल्ल त्यो अर्गनाइजेसन कम्पिटेन्ट भएर निस्किन्छ। तर त्यो सूचना भएर मात्रै हुँदैन। त्यो सूचना एक ठाउँमा भएर जमेर बसिराखेको छ भने त्यसको कुनै मिनिङ हुँदैन। त्यो चाहिँ सम्बन्धित ठाउँमा पुग्नु पर्यो। हो, त्यो सम्बन्धित ठाउँमा पुर्याउनलाई तपाईँले पत्राचार गर्नुहुन्छ, तपाईँले इमेल इन्टरनेटको प्रयोग गर्नुहुन्छ, तपाईँले चाहिँ मौखिक अथवा लिखित कुराहरू अरूलाई दिनुहुन्छ। यो सबै कुराहरू के हो त, यो सबैलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा नै कम्युनिकेसन हो। अब हाम्रो कुनै पनि अर्गनाइजेसनमा कम्युनिकेसनको महत्त्व के हुन्छ त? कम्युनिकेसन किन चाहिन्छ संस्थाको लागि भन्दा निर्णय गर्नुपर्छ। कुनै पनि संस्था सङ्गठन भनेको त्यसको महत्त्वपूर्ण काम भनेको निर्णय गर्ने हो, डिसिजन मेकिङ र इम्प्लिमेन्टेसन अफ सच डिसिजन्स होइन। निर्णय गर्ने र त्यस्ता निर्णयहरूलाई कार्यान्वयन गर्ने। त्यो निर्णय गर्ने कामका लागि इनपुट के हो त? कम्युनिकेसन हो। जस्तो कुनै व्यवस्थापनले, कृषि विकास बैङ्कको व्यवस्थापनले ऋणको सम्बन्धमा निर्णय गर्दैछ भने कसलाई ऋण दिने, कति ऋण दिने, कुन अवधिको ऋण दिने होइन, टर्म लोन दिने हो कि लङ टर्म लोन दिने हो कि ओभरड्राफ्ट दिने हो कि, यो विषयमा त्यो ऋण लिने क्लाइन्टको बारेमा पर्याप्त मात्रामा जानकारी हुनु पऱ्यो नि त, अनि नै डिसिजन गर्न सक्छ। जानकारी नै छैन भने डिसिजन हुँदैन। त्यसैले शीघ्रातिशीघ्र एज सुन एज पोसिबल तपाईँले म्यानेजमेन्टले डिसिजन गर्नुपर्ने छ भने त्यसमा कम्युनिकेसन चाहिन्छ। त्यस्तै न्यूनतम लागतमा अधिकतम उत्पादन गर्ने, तपाईँको कम्युनिकेसन छैन भने तपाईँको प्रोडक्सन कस्ट बढी हुन्छ। कम्युनिकेसन, उचित प्रकारको कम्युनिकेसन छ भने अनि प्रोडक्सन कस्टलाई तपाईँले घटाउन सक्नुहुन्छ। इन्फर्मेसनको प्रयोगले तपाईँको प्रोडक्सन चाहिँ बढ्छ। त्यस्तै योजनाहरू बनाउनुपर्छ। हरेक योजना बनाउने भने के हो भन्दा तपाईँले कहाँ जाने भन्ने कुराको अहिले ब्लुप्रिन्ट तयार गर्ने हो। कहाँ जाने, कसरी जाने भन्ने कुरा तपाईँका विगतका तथ्यहरू, सूचनाहरू, इभिडेन्सहरू बिना तपाईँ भन्नै सक्नुहुन्न। तपाईँ त शून्यतामा हुनुहुन्छ। इन्फर्मेसन बिना तपाईँले कुनै पनि योजना बनाउन सक्नुहुन्न। किन भन्दा इन्फर्मेसनको लागि, योजनाको लागि जग चाहिन्छ। त्यो जग भनेको के हो त? इन्फर्मेसन हो। सूचनाको जगमा बसेर तपाईँले त्यो घरको तपाईँले धुरी बनाउने हो, त्यो घरको तला थप्ने हो, योजनाहरू बनाउने। त्यसैले जहिले पनि योजना बनाउनु पऱ्यो भने योजनाको अगाडि हामीले के गर्छौँ? रिसर्च गर्छौँ, सूचनाहरू ल्याउँछौँ। कम्युनिकेसन चाहिन्छ। त्यहाँ पनि समन्वय गर्नु पऱ्यो। कुन निकायले के काम गर्ने, कुन डिभिजनले, कुन डिपार्टमेन्टले के काम गर्ने, यो यसलाई भन्छौँ हामी कोअर्डिनेसन होइन। स्पष्ट रूपमा हरेक डिभिजनहरूका लागि हामीले कामहरू छुट्याएका हुन्छौँ, रेस्पोन्सिबिलिटीहरू, एकाउन्टेबिलिटीहरू छुट्याएका हुन्छौँ। त्यो रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटीहरू कसले समयमै गर्यो, गरेन, गर्न सक्यो, किन गर्न सकेन, कहाँनिर समस्याहरू आयो, कहाँनिर कुराहरू बाजियो होइन, कहाँनिर गाँठो फुकाउनु पर्ने भयो होइन, बाधा अड्काउ फुकाउनु पऱ्यो हो। त्यस्तो प्रकारका कुराहरूलाई हामीले खुलाइदिने कामलाई समन्वय भनेर भन्छौँ। त्यो समन्वय गर्न पनि कम्युनिकेसन, सञ्चार चाहिन्छ। त्यस्तै अर्को परिवर्तनलाई आत्मसात गर्नु पऱ्यो। तपाईँको समय परिवर्तनशील छ। परिवर्तनशील समयमा के कस्तो परिवर्तन भइराखेको छ त, बजारमा के कस्तो परिवर्तन भइराखेको छ, त्यसको कम्युनिकेसन हुनु पऱ्यो। तपाईँलाई बजारको क्लाइन्टले भनिदिएको हुनु पऱ्यो,
तपाईको ग्राउन्ड फिल्ड लेभलको मान्छेले तपाईलाई रिपोर्टिङ गरेको हुनु पर्यो, अथवा तपाईको जुन फ्रन्ट लाइन कर्मचारीहरू हुन्छ तिनीहरूले बजारमा आएको परिवर्तनको बारेमा थाहा पाउँछन्, त्यो परिवर्तनलाई आत्मसात गर्नु पर्यो भने पनि कम्युनिकेसन चाहिन्छ। त्यस्तै अर्को पब्लिक रिलेसन इस्टाब्लिस गर्नु पर्यो। पब्लिक रिलेसन भनेकै जनसम्पर्कबाट स्थापित हुन्छ। जनसम्पर्क मतलब कम्युनिकेसनबाट स्थापित हुन्छ। तपाईले जनसम्पर्क भनेको जनताको डिमान्डहरू, जनताको मागहरूलाई तपाईले संस्थासँग ल्याइदिने र संस्थाको आफ्नो सेवाहरूलाई जनतासम्म पुर्याउने, द्याट च्यानल इज नोन एज पब्लिक रिलेसन। पब्लिक रिलेसनमा दुईटा कुरा हुन्छ। एउटा संस्थाले आफूले दिन खोजेको सेवाहरू जनतालाई पुर्याइदिने, कसरी पुर्याउने भन्ने जनतालाई सूचित गराउने। अर्को जनताले के कुरा चाहेको छ त्यो कुरा व्यवस्थापनसम्म ल्याइदिने हो। यो दुईटा कुरा चाहिँ पब्लिक रिलेसनमा हुन्छ। त्यो दुईटै कुरा भनेको के हो त? कम्युनिकेसन हो। जनताको कुराहरू तपाईले थाहा पाउनु पर्यो, त्यो पनि कम्युनिकेसन हो। तपाईले आफ्ना संस्थाको तर्फबाट आफ्ना कुराहरू जनतालाई अथवा क्लाइन्टलाई दिनु पर्यो, त्यो पनि कम्युनिकेसन हो। त्यसैले पब्लिक रिलेसन स्थापना गर्नका लागि पनि तपाईले कम्युनिकेसन गर्नुपर्ने हुन्छ। कन्फ्लिक्टहरू आइराखेको हुन्छ सङ्गठनमा। कन्फ्लिक्टहरू किन आउँछ त भन्दा एकदम वेल डिजाइन कम्युनिकेसन सिस्टम भएन, ल्याक अफ कम्युनिकेसन भयो भने द्वन्द्व आउँछ। त्यसैले द्वन्द्व व्यवस्थापन गर्नु पर्यो भने पनि तपाईले कम्युनिकेसन स्किललाई प्रयोग गर्नुपर्ने हुन्छ। सुशासनका कुराहरू ल्याउने, भ्रष्टाचार जन्ने कुराहरूलाई रोक्ने, हैन, कर्मचारीहरू बीच सुमधुर सम्बन्ध कायम गर्ने, निर्देशन दिने, प्रतिवेदनहरू गर्ने। निर्देशन माथिल्लो तहले तल्लो तहलाई दिने हो, प्रतिवेदन तल्लो तहले माथिल्लो तहलाई दिने हो। निर्देशन दिने भनेको डिसिजनहरू जे भएका छन् माथिल्लो तहमा, ती डिसिजनहरूलाई कार्यान्वयन गर्नु भनेर कार्यान्वयन स्तरको कर्मचारी, जस्तो कृषि विकास बैङ्कको बोर्ड अफ डिरेक्टर्सले के कस्ता डिसिजनहरू गरेको छ, ती डिसिजन जो फ्रन्ट लाइनमा बस्ने कर्मचारी हुन्छ, ऋण शाखामा, एकाउन्ट शाखामा, टेलर शाखामा अथवा अरू फाइनान्स शाखामा, रिस्क म्यानेजमेन्ट शाखामा बस्ने जति पनि कर्मचारी हुन्छ तिनीहरूलाई आदेश दिनुपर्ने हुन्छ। त्यसलाई हामीले निर्देशन भनेर भन्छौँ, डाइरेक्सन, हैन। त्यसै तलको कर्मचारीले के कस्तो कामहरू गर्यो, कुनै एउटा निश्चित अवधिभित्र काम सम्पन्न गर्नुपर्ने हुन्छ। त्यो काम सम्पन्न गरिसकेपछि गर्यो कि गरेन, के कस्ता कमी कमजोरी भयो भन्ने कुराको माथिल्लो तहलाई पनि हामीले यी कुराहरू सूचनाहरू दिनुपर्छ। त्यसलाई हामीले प्रतिवेदन भन्छौँ। प्रतिवेदन गर्नु पनि एउटा बाध्यात्मक काम हो नि त। अब त्यो बाध्यात्मक काम सम्पन्न गर्नका लागि पनि कम्युनिकेसन फ्लो गर्नै पर्ने हुन्छ। कम्युनिकेसनको च्यानलभन्दा बाहिर गएर विदाउट कम्युनिकेसन वी क्यान नट गिभ डिरेक्सन एज वेल एज वी क्यान नट गिभ आवर रिपोर्ट टु द रेस्पेक्टिभ अथोरिटी। त्यस्तै कामको समीक्षा गर्नु पर्यो, तपाईँको रिभ्यू गर्नु पर्यो। तपाईँले कति काम सम्पन्न गर्नु सक्नुभयो, कति काम गर्न सक्नु भएन, त्यो रिभ्यू गर्न पनि कम्युनिकेसन नै चाहिन्छ। माथिको कुरा तल लैजानु पर्यो, तलको कुरा माथि ल्याउनु पर्यो। त्यस्तै कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्न, त्यो कर्मचारीका रिपोर्टिङहरू लिनु पर्यो, त्यो कर्मचारीलाई इन्टरभ्यू लिनु पर्यो। सम्पादन मूल्याङ्कन गर्नलाई त धेरै टुल्सहरू हामीले प्रयोग गर्छौँ। यो सबै टुल्स कम्युनिकेसनबाटै हुन्छ। त्यसैले विदाउट कम्युनिकेसन हामीले आजको युगमा कुनै पनि प्रकारको सङ्गठनको परिकल्पना गर्न सक्दैनौँ। म्यानेजमेन्ट भनेको कम्युनिकेसनको सिस्टम बिना म्यानेजमेन्ट चल्नै सक्दैन। त्यसैले यसको महत्त्व छ भनेर तपाईँ भन्न सक्नुहुन्छ। अब कस्तो कम्युनिकेसन राम्रो हुन्छ त? क्यारेक्टरिस्टिक्स अफ गुड कम्युनिकेसन सिस्टम भन्दा यसका केही सामान्य टुल्सहरू छन्। जस्तो यो सिम्पल हुनुपर्छ, एकदम कम्प्लिकेटेड हैन, विभिन्न च्यानल भएको, एकदम भेग विषयवस्तुहरू भएको त्यस्तो हामीले चाहिँदैन। एकदम सरल, जे भन्न खोजेको कुरा छ त्यही कुरा भन्ने, त्यसलाई हामीले असल कम्युनिकेसन भन्न सक्छौँ। त्यस्तै अर्को इकोनोमी, मितव्ययिता। मितव्ययिता भन्नुको मतलब कमसे कम लागतमा बढीभन्दा बढी कम्युनिकेसन तपाईँले दिनुपर्छ। एकदम एउटा सूचना दिनुपर्ने छ, त्यसको लागत कयौँ ज्यादा छ भनेपछि त्यो त प्रोडक्टिभ हुँदैन। त्यसैले म्यानेजमेन्टको लागि इकोनोमीले ठुलो रोल खेल्छ। इकोनोमी भन्नु कमसे कम लागतमा बढीभन्दा बढी कम्युनिकेसन तपाईँले दिन सक्नुपर्छ, अनि मात्रै त्यो सञ्चार राम्रो हुन्छ। तपाईँले जस्तो एउटा सञ्चारको सिस्टम डेभलप गर्नुभयो, त्यो सञ्चारको सिस्टम मसिन डेभलप गरेर उपयोग गर्नका लागि करोडौँ रुपियाँ लाग्ने रहेछ भने त्यो त उपयोग त भएन। त्यसलाई तपाईँले के गर्नु पर्यो त? त्यसलाई त तपाईँले सामान्य इमेल इन्टरनेट प्रयोग गर्दा त बिना कस्ट 2-4 हजारमा, महिनाको 2-4 हजारमा सबै खर्च बियर हुन्छ भने त्यस्तो खालको मसिनहरू ल्याएर के अर्थ, होइन? त्यसैले त्यो रेलिभेन्स पनि हुनु पर्यो, हाम्रो समय सान्दर्भिक हुनु पर्यो, हाम्रो संस्थासँग रिलेटेड हुनु पर्यो, होइन? हाम्रो संस्थामा 10-15 जना कर्मचारी छ मानौँ, हामीले चाहिँ एकदमै धेरै खर्च गरेका छौँ कम्युनिकेसन सिस्टम इस्टाब्लिस गर्नका लागि। त्यो त जरुरी छैन। हाम्रो इन्टरकम, हामी एउटा क्षेत्रमा, हामी एउटै रुममा सबैजना बस्छौँ, हामीले इन्टरकम जोडेका छौँ, के काम त्यसको?
इन्ट्रानेटको कुरा गरेका छौँ। के काम त्यसको? किन भन्दा हामी सबै वी आर फिजिकल्ली इन्टरकनेक्टेड टु इच अदर, त्यसैले त्यो रेलिभेन्सी पनि हुनु पऱ्यो। त्यस्तै अर्को चाहिँ सेफ्टी हुनु पऱ्यो। सबभन्दा मेजर कुरा कम्युनिकेसन प्रणाली भनेको गोप्यता हुनुपर्छ, गोप्यता सुरक्षा हुनुपर्छ। जस्तो तपाईँको कम्युनिकेसन सिस्टम इन्ड टु इन्ड इन्क्रिप्सन भनेर भन्छौँ नि अहिले हामी, होइन? जस्तो अरू फेसबुकदेखि लिएर अरूमा कम्युनिकेसन गर्नुभयो भने बिचमा पनि रिड गर्न सक्छ, अरूले चोर्न पनि सक्छ। तर वाट्सएपमा के हुन्छ त, एन्ड टु एन्ड इन्स्क्रिप्सन भनेर भन्छौँ। तपाईँले पठाउनु भयो, मैले पाएँ भनेपछि बिचको कसैले पनि त्यसलाई डिकोड गर्न सक्दैन भनेर भनिन्छ, है। त्यसैले वाट्सएप सबभन्दा बढी सुरक्षाको हिसाबले सामाजिक सञ्जालमा सबभन्दा उत्तम भनेर भन्छन् नि त। त्यसैले त्यो सुरक्षा, हाम्रो कम्युनिकेसन सिस्टम पनि जसले भन्न खोजेको त्यसले र जसले बुझ्न खोजेको त्यो बाहेक अरूले बुझ्न चाहिँ भएन। बिचमै हाइज्याक गर्ने खालको सिस्टम चाहिँ भएन। तपाईँले टेलिफोन गर्ने, अर्को मान्छेले हाकिमले सुन्ने, अनि बिचमा चाहिँ अर्कोले फेरि त्यो इन्टरकमबाट फोन सेट कानमा लगाएर सुन्ने खालको, त्यस्तो खालको भएर भएन। गोपनीयता पनि कायम हुनु पऱ्यो। त्यस्तै एटेन्सन गरिएको हुनु पऱ्यो। तपाईँले चिठी पत्रहरू पठाउनुहुन्छ माथिल्लो निकायमा, अनि मानौँ तपाईँ कृषि विकास बैङ्कको वीरगञ्ज शाखामा हुनुहुन्छ, तपाईँले केही कुरा चाहिँ कृषि विकास बैङ्कको हेडक्वार्टरमा पठाउँदै हुनुहुन्छ पत्राचार गरेर भने त्यो पत्र यसरी कृषि विकास बैङ्क केन्द्रीय कार्यालय रामसापत काठमाडौँ भनेर पठाइयो। त्यसको के अर्थ? त्यो कहाँ जाने हो त्यो पत्र? तपाईँले एटेन्सन गराउनु भएन नि। त्यहाँ कुन व्यक्तिलाई, कुन महाशाखाको कुन व्यक्तिलाई तपाईँले ध्यानाकर्षण गराउनु भएको, त्यो ध्यानाकर्षण गराइदिनुपर्छ। अनि बल्ल उपयुक्त सञ्चार प्रणाली हुन्छ। सुनिश्चितता, तपाईँले के कुरा भन्न खोजेको त्यो कुराको सुनिश्चितता हुनु पऱ्यो। त्यहाँ ड्युअल अर्थ लाग्ने खालको, होइन, त्यस्तो खालको हो कि होइन भन्ने खालको भ्रमपूर्ण कुराहरू लेख्नु भएन। क्लियर पनि हुनु पऱ्यो। तपाईँको बोली क्लियर हुनु पऱ्यो। तपाईँको त्यस्तै मिन्स माध्यम भनौँ न, जस्तो इन्टरनेटको माध्यमबाट हामी तपाईँको बिचमा कम्युनिकेसन अहिले भइराखेको छ, यो पनि क्लियर हुनु पऱ्यो। भएन भने तपाईँको आवाज कटेर आउँछ मेरो, तपाईँले कुरो बुझ्नुहुन्न, होइन? त्यसैले यो स्पष्टता पनि हुनु पऱ्यो र स्पिड हुनु पऱ्यो। पहिला तपाईँलाई थाहा छ नि त, पहिला जस्तो उदाहरणको लागि राणा शासनकालमा कुनै घरमा चाहिँ आगलागी भएछ, एउटा घरमा आगलागी भएछ, अनि यो घरमा फलानु घरमा आगलागी भयो भनेर के गर्ने, निभाउने अनुमति पाऊँ भनेर त्यो घरको पञ्चायतको मान्छेले काठमाडौँ पठाएछ राणालाई। अनि त्यो राणाले 2-3 महिनापछि राणाकामा आइपुग्यो। अनि राणा प्रधानमन्त्रीले ल सबैजना लागेर मिलाउनु भनेर आदेश दिनुभयो अरे। त्यो आदेश दिनलाई 2 महिना अरू लाग्यो अरे। 4 महिनापछि गयो अरे त्यो आदेश केन्द्रबाट। अनि त्यो घरको स्थिति के भयो होला? त्यो कम्युनिकेसनको कुनै मिनिङ छ र? छैन। त्यो घर 2 दिनमै 2 घन्टामा डढेर नष्ट भइसक्यो। तर 2 वर्षपछि त्यो आगोलाई जसरी पनि निभाउनु भनेर राणाबाट आदेश गयो अरे। भनेको गति, स्पिड हो मेजर कुरा कम्युनिकेसनमा। त्यसैले स्पिडले नै सब कुरा कम्युनिकेसनको प्रभावकारिता मेजर गर्छ। तपाईँलाई चाहिएको कहिले? भोलिसम्ममा। उदाहरणको लागि कृषि विकास बैङ्कले सरुवाको लागि निवेदन माग्नु भनेर भोलिको डेट, होइन, भोलिको डेटमा तपाईँले 30 गतेको डेटसम्म दियो, अनि तपाईँलाई पर्सि पुग्यो त्यो चिठी, स्पिड भएन। त्यो चिठी बाटैमा ढिलो गर्दै गयो भने डेड लाइन भोलि दिएको छ, चिठी पुग्यो तपाईँलाई पर्सि भने त्यसको कुनै अर्थ रह्यो? रहेन। त्यसैले मेजर कुरा असल कम्युनिकेसन प्रणालीमा स्पिड चाहिँ हुनुपर्छ भन्ने कुरा हो। त्यस्तै अर्को चाहिँ सञ्चारका अन्तर्निहित खास गुणहरू के हुन्छन् त? कुनै पनि सञ्चार प्रणालीमा मेजर गुणहरू के हुन् भन्दा 2टा पक्षको संलग्नता हुन्छ। यसमा एटलिस्ट 2 पार्टी चाहिँ हुनैपर्छ म्यानेजरियल कम्युनिकेसनमा। एउटा चाहिँ सेन्डर हुन्छ, अर्को रिसिभर हुन्छ, एउटा प्रेषक हुन्छ, अर्को प्रापक हुन्छ। यो 2टा भएपछि मात्रै कम्युनिकेसन हुन्छ। त्यस्तै कम्युनिकेसनको अर्को गुण भनेको कन्टिन्युअस प्रोसेस हो। यो ल आजलाई कम्युनिकेसन गरौँ भोलि नगरौँ भन्ने हुँदैन, होइन? आजलाई एउटा हामी प्लान बनाउँ, आज भन्छौँ नि, आज प्लान बनाउँछौँ, जिन्दगीभर प्लान त बनाइराख्दैनौँ। त्यसैले कम्युनिकेसन चाहिँ त्यस्तो होइन। कम्युनिकेसन भनेको निरन्तर चलिरहन्छ। अब यसको मेनी वेजहरू हुन्छ, धेरै प्रकारको माध्यम, श्रव्य माध्यम, दृश्य माध्यम, साङ्केतिक माध्यमहरू हुनसक्छ, इन्फर्मल माध्यमहरू हुनसक्छ, होइन? यी विभिन्न इन्टरनेटको माध्यमद्वारा हामी प्रयोग गर्न सक्छौँ। धेरै यही नै हुन्छ भन्ने छैन, होइन? त्यस्तै अर्को सूचनाको प्रवाह र समझदारीको सिर्जना यसको उद्देश्य हुन्छ। यसको मूलभूत उद्देश्य भनेको टु इन्फर्म अदर हो, अरूलाई जानकारी दिने हो र अरूलाई अन्डरस्ट्यान्डिङ गराउने हो, होइन? र अर्को यो म्यानेजरियल फङ्सन हो। म्यानेजमेन्टले नगरी नहुने कामहरूमध्ये एउटा महत्त्वपूर्ण काम भनेको म्यानेजरियल फङ्सन भनेको कम्युनिकेसन हो। मिडियमहरू के हुन सक्छन्? थुप्रो मिडियमहरू हुन सक्छन् कम्युनिकेसनको लागि। जस्तो एउटालाई हामी लिखित माध्यम, रिटर्न भनेर भन्छौँ। रिटर्नमा तपाईँले इमेलद्वारा केही कुराहरू पठाउन सक्नुहुन्छ,
चिठी पत्रहरू पत्राचार गर्न सक्नुहुन्छ, अफिसियल करेस्पोन्डेन्स चिठी पत्रहरू लेख्न सक्नुहुन्छ, इमेलबाट त्यस्ता चिठी पत्रहरू पठाउन सक्नुहुन्छ। त्यसलाई हामीले लिखित माध्यम भनेर भन्छौँ। निर्देशनहरू, आदेशहरू, प्रतिवेदनहरू, वार्षिक प्रतिवेदनहरू, स्मारिकाहरू हैन, यस्ता प्रकारका कुराहरू के हो त लिखित माध्यम हो। मौखिक माध्यम हुन सक्छ। मौखिक माध्यममा जस्तो कुनै सामान्य कुराहरू, कानुनी हैसियत राख्ने कुराहरूमा मौखिक माध्यमको प्रयोग हुँदैन। कानुनी हैसियत नराख्ने तर फेसिलिटेसन गर्ने, काम गर्दाखेरि कोअर्डिनेसन गर्ने, फेसिलिटेसन गर्ने, अवेयर गराउने, अरू मान्छेहरूलाई अवेयर गराउने, त्यस्तो हिसाबमा चाहिँ मौखिक माध्यमहरू प्रयोग हुन्छ। मौखिक भनेको खास गरिकन इन्फर्मल माध्यमहरू हो हैन। त्यसको कानुनी हैसियत हुँदैन तर अरूलाई के गर्छ त यसले सचेत गराउने, ल है त्यहाँ खतरा हुँदैछ, बजारमा चाहिँ रिस्क छ, त्यसैले सतर्क हुनुलाई भनेर राष्ट्र ब्याङ्कले मौखिक रूपमा भन्यो भने के भयो, त्यो कानुनी भ्यालु हुँदैन त्यसको, तर तपाईँलाई त्यसले अवेयर चाहिँ गराउँछ। त्यस्तै साङ्केतिक माध्यमहरू हुन्छ हैन। साङ्केतिक माध्यम भन्नुको मतलब तपाईँको श्रव्य दृश्य भन्दा पनि कुनै सङ्केतहरू दिएर, जस्तो ट्राफिकको लाइटहरू हुन्छ नि, त्यो के हो, ट्राफिकलाई रातो लाइट बालेको छ, कसैले त त्यो न बोलेको छ न लेखेको छ, के हो त त्यो रातो लाइट, तपाईँ रोक्नुहोस् भनेको हो, त्यो त स्पष्ट के हो त सञ्चारको माध्यम हो नि त। तपाईँले हरियो बत्ती बल्यो, ल जानुहोस्, अब अर्को पहेँलो बत्ती बलोस्, हेरेर जानुहोस्, यु टर्न छ, अथवा विभिन्न रेस्टुरेन्टमा के लेखेको छ नो स्मोकिङ जोन भनेको के हो त, त्यो भनेको साङ्केतिक माध्यमहरू हो। सङ्केत नै काफी हुन्छ कम्युनिकेसनको लागि हैन। यो ठाउँमा त्यहाँ लेखेर साध्य हुँदैन, सङ्केतकै प्रयोग हामी गर्छौँ। कार्यालयहरूमा पनि सङ्केतको प्रयोग गरिन्छ। कर्मचारीहरूले हातमा कालो पट्टी बाँधेर काम गर्दैछन् रे सुनिन्छ नि बेला बेला, त्यो भनेको के हो त, त्यो विरोध छ है उनीहरूको, केही न केही कुरामा उनीहरूले चित्त बुझाएका छैनन् है। उनीहरूको कुरा भोलि पछि हामीले सम्बोधन गरेनौँ भने झन् भयावह स्थिति आउन सक्छ। त्यसैले हामीले यिनको कुरा बुझ्नुपर्छ भनेर म्यानेजमेन्टले बुझ्नु पर्यो। म्यानेजमेन्टलाई त्यो कालो पट्टी रातो पट्टी बाँधेर चाहिँ काम गरिरहेछन् कर्मचारीले भने तिनीहरूलाई बोलाएर तिनीहरूको ट्रेड युनियनहरू माध्यमद्वारा अथवा कसरी हुन्छ समस्याको समाधान गर्नु पर्यो। अब विदेश स्थित नियोगहरूमा झन्डा, राष्ट्रिय झन्डा आधा झुकाएको छ भनेपछि के हो त, त्यो राष्ट्रिय शोक छ, सङ्केत दियो, कम्युनिकेसन गर्यो, त्यहाँका अरू मान्छेहरूलाई त्यसले डाइरेक्ट कम्युनिकेसन गर्यो, यो देशको राष्ट्रिय शोक छ, यो बेलामा अरू तडक भडक हामीले गर्न हुँदैन भन्ने चाहिँ सङ्केत दियो। त्यसैले साङ्केतिक माध्यम पनि हुन्छ। श्रव्य माध्यमहरू हुन्छ, रेडियोदेखि लिएर अरू कुराहरू अहिले तपाईँ सुन्दै हुनुहुन्छ हैन। श्रव्य दृश्य कुराहरू हुन्छ, मुभीहरू हुनसक्छ, यी कुराहरू सञ्चार माध्यम हुनसक्छन् है। त्यस्तै सञ्चारको प्रोसेस के हुनसक्छ त हैन। यो सञ्चार भनेको एउटा साइन्टिफिक प्रोसेसबाट अगाडि बढ्छ, हाप्पाजाड हुँदैन। सञ्चार हुनका लागि सबभन्दा पहिला इन्फर्मेसनहरू कलेक्सन भएको हुनुपर्छ। जेनेरेसन अफ आइडियाहरू सिर्जना हुन्छ, फ्याक्ट्सहरू, इभिडेन्सहरू, तथ्यहरू जब कलेक्सन हुन्छ तब मात्रै सञ्चारको प्रक्रिया सुरु हुन्छ। जस्तो तपाईँको मनमा केही कुरा लाग्यो, आज साथीलाई भेट्नु पऱ्यो भन्ने कुरा लागेको छ हैन, साथीलाई तपाईँले भेट्नु पऱ्यो भने त्यो तपाईँको आइडिया सिर्जना भयो हैन। द्याट इज द आइडिया। सबभन्दा फर्स्ट स्टेजमा आइडिया अथवा फ्याक्ट्सहरू अथवा इभिडेन्सहरू सिर्जना हुन्छ, त्यो पहिलो चरण हो। त्यसपछि मात्रै कम्युनिकेसनको वे सुरुवात हुन्छ। त्यसपछि त्यो आइडियालाई अथवा तथ्यहरूलाई तपाईँले के गर्नुहुन्छ त इन्कोड गर्नुहुन्छ। इन्कोड गर्नु भनेको त्यसलाई सङ्केतीकरण गर्नुहुन्छ, सङ्केतमा रूपान्तरण गर्नुहुन्छ। यदि तपाईँको साथीसँग भेट भएको छ, तपाईँसँग केही कुरा सेयर गर्नलाई कुरा छ भनेपछि तपाईँले के गर्नुहुन्छ, तपाईँले त्यो कुरा बोल्नुहुन्छ। बोल्ने कुरा तपाईँको भोकल कर्डबाट जुन कुरा आउँछ त्यो इन्कोड भएको हो हैन। बोल्नुहुन्छ, त्यो बोलिसकेपछि त्यो हावामा तपाईँको बोली केबाट जान्छ त, हाम्रो लङ्गिट्युडिनल वेभको माध्यमद्वारा जान्छ, तरङ्गको माध्यममा, ध्वनि तरङ्गको माध्यमद्वारा जान्छ। द्याट इज इन्कोड भयो, त्यो तरङ्गमा रूपान्तरण भयो। जस्तो अहिले मैले के कुरा सञ्चारको बारेमा मैले के न के आइडिया जेनेरेसन गरेर बसेको छु तपाईँहरूलाई बोल्नु छ भनेर। अब यो आइडियालाई मैले इन्कोड गर्छु, मैले बोल्छु, बोलेर तपाईँको माध्यमद्वारा, इन्टरनेटको माध्यमद्वारा तपाईँको पुर्याउने तरिकाले यहाँ कुरो भइरहेछ हैन। त्यस्तै अब ट्रान्समिट हुन्छ। त्यसपछि तपाईँ साथीसँग आम्ने सामने हुनुहुन्छ भने त्यो हावाको माध्यमद्वारा ट्रान्समिट हुन्छ, हावाले त्यसलाई लैजान्छ। तपाईँ र मेरो बिचमा ट्रान्समिट कसरी भइरहेको छ त, तपाईँ दूर दराजमा हुनुहुन्छ, कता कता हुनुहुन्छ, त्यसपछि मैले बोलेको कुरा हाम्रो इन्टरनेटको माध्यमद्वारा, वेबहरूको माध्यमद्वारा गइराखेको छ। त्यो ट्रान्समिट केही न केही माध्यम हुनुपर्छ। कुनै पनि सञ्चार चाहिँ भ्याकुममा जान सक्दैन हैन। भ्याकुममा जानु पऱ्यो भने सञ्चारलाई हामी के भन्छौँ, जस्तो मङ्गल ग्रहमा सञ्चार पठाउनु पऱ्यो भने हामीले के गर्छौँ त रेडियो एक्टिभ रेहरूबाट जान्छ हैन। जस त्यहाँ पनि एउटा वेभहरू त चाहियो नि त, केही न केही प्रसारण माध्यम चाहिन्छ। त्यसपछि रिसिभर चाहिन्छ। अहिले तपाईँ चाहिँ युआर द रिसिभर, त्यसलाई ग्रहण गर्ने मान्छे चाहियो नि त। दुई वा दुईभन्दा बढी पक्ष
चाहिन्छ भनेर त हामीले भनेका छौँ। त्यसैले यु आर द रिसिभर, तपाईँले ग्रहणकर्ता हुनुहुन्छ, तपाईँले ग्रहण गर्नुहुन्छ। तपाईँको कानमा अथवा आँखामा अथवा कहाँ कहाँ हो त्यो पर्ने कुरा पर्छ, त्यसपछि तपाईँले त्यसलाई रिसिभ ग्रहण गर्नुहुन्छ। ग्रहण गरेर मात्रै हुँदैन, ग्रहण गरिसकेपछि त्यसलाई डिकोड गर्नुपर्ने हुन्छ। पहिला त यो के भइसकेको छ, इनकोडेड भइसकेको छ नि, कोडिङमा गएको छ। यो त कम्प्युटरको त 1010 वाला बाइनोमियल बाइनरी नम्बरमा तपाईँ कहाँ पुगेको छ, तपाईँको मोबाइलमा पुगेको छ, त्यसपछि तपाईँको कानमा त्यसरी पुगेको छ। भने त्यसलाई चाहिँ डिकोड गर्नु पऱ्यो। हाम्रो संयन्त्रले त्यसलाई डिकोड गर्छ, केही मसिनले डिकोड गर्छ, केही हाम्रो कानले ब्रेनले डिकोड गर्छ। त्यसपछि त्यसलाई हामीले प्रयोग गर्छौँ। अब तपाईँले अहिले प्रयोग गर्नुहुन्छ होइन, तपाईँले मैले बोलेको कुरालाई तपाईँले हो यस्तो रहेछ भन्ने कुरा अन्डरस्ट्यान्डिङ हुन्छ, त्यसलाई हामी प्रयोग भनेर भन्छौँ। र त्यस्तै अर्को चाहिँ फिडब्याक सिस्टम हुन्छ। तपाईँले के कुरा बुझ्नुभयो, के कुरा बुझ्नु भएन, नोइजको रूपमा तपाईँ आउनुहुन्छ। अहिले क्वेसन सोध्नुहुन्छ तपाईँ होइन, तपाईँले क्वेसन सोध्ने भनेको के हो, द्याट इज फिडब्याक। तपाईँले यो बुझ्नुभयो, यो बुझ्नु भएन, अथवा यो क्लियर भएन, अथवा यस्तो हो नि त, तपाईँले त यस्तो भन्नुभयो नि, यु आर रङ, तपाईँले यस्तो गलत कुरा गरिदिनु भयो भनेर तपाईँ भन्न सक्नुहुन्छ। द्याट इज फिडब्याक टु मी होइन। त्यसले एउटा ओभरअल सञ्चार जहिले पनि एउटा प्रोसेसबाट जान्छ। एउटा कार्यालयमा पनि तपाईँले हेर्नुभयो भने तपाईँले पत्राचार गर्नुहुन्छ नि, तपाईँ मानव वीरगञ्ज शाखामा कार्यरत हुनुहुन्छ कृषि विकास बैङ्कको, तपाईँले केन्द्रीय कार्यालयलाई एउटा चिठी लेख्दै हुनुहुन्छ, तपाईँको सरुवाको बारेमा चिठी लेख्दै हुनुहुन्छ भने पहिला सरुवा गर्नु पर्यो भन्ने कुराको तपाईँसँग आइडिया जेनेरेसन हुन्छ। त्यसपछि त्यसलाई तपाईँले सङ्केतमा चिठीमा लेख्नुहुन्छ। अब त्यो मसीमा तपाईँ रूपान्तरण गर्नुहुन्छ त्यसलाई, अथवा इमेलमा मसीमा तपाईँले मसीले कलमले त्यसलाई कागजमा कोड्नुहुन्छ, त्यसलाई हामी इनकोड भनेर भन्छौँ। त्यसपछि तपाईँ हुलाकमा गएर पठाउनुहुन्छ, त्यसलाई माध्यम ट्रान्समिट भनेर भन्छौँ। त्यसपछि केन्द्रीय कार्यालयमा त्यो चिठी बुझ्छ बुझ्ने मान्छेले, र सम्बन्धित व्यक्ति कहाँ सरुवा गर्ने अधिकारीकोमा पठाइदिन्छ, त्यसलाई हामी ग्रहण भनेर भन्छौँ। त्यसपछि उसले बुझ्छ, डिकोड गर्छ, उसको आँखाले पढ्छ, ब्रेनले हेर्छ, ओहो तपाईँलाई चाहिँ मालती भट्टजीलाई महेन्द्रनगरबाट काठमाडौँ सरुवा गर्नु परेको रहेछ भन्ने कुरा उसले चाहिँ बुझ्छ, त्यसलाई भन्छौँ हामी डिकोड, जर्नलाइजेसन। त्यसपछि के गर्छ त, त्यसपछि युज गर्छ, प्रयोग गर्छ होइन। उसले अब प्रयोग भनेको के हो त, उसले चाहिँ तपाईँलाई ऐन नियम कानुनहरू हेर्छ र तपाईँको 2 वर्ष पुगेको छ कि छैन, सरुवा गर्न मिल्ने तपाईँलाई हो कि होइन भन्ने कुरा हेर्छ। गर्ने हो भनेपछि उसले गरिदिन्छ। त्यो गरिसकेपछि तपाईँले फिडब्याक पाउनुहुन्छ, ल है तपाईँको मैले सरुवा गर्दैछु, काठमाडौँ आउनुहोस्, अथवा तपाईँको यो कारणले मैले सरुवा गर्न सकेन, तपाईँ यस्ता अनावश्यक र वाहियात कुरा लिएर नआउनुहोस्, कुरो काम गर्नुहोस् भनेर भन्न सक्छ म्यानेजमेन्टले। द्याट इज फिडब्याक सिस्टम। यसरी सञ्चार ओभरअल एउटा प्रक्रियाबाट अगाडि गुज्रिन्छ। अब सञ्चारलाई हामीले वर्गीकरण पनि गर्न सक्छौँ विभिन्न ढङ्गले। एउटा आन्तरिक सञ्चार हुनसक्छ, सङ्गठनको भित्रै एउटा शाखाबाट अर्को शाखामा, माथिल्लो निकायबाट तल्लो निकायमा जान सक्छ, त्यसलाई हामीले इन्टरनल कम्युनिकेसन भनेर भन्छौँ। अर्को चाहिँ हाम्रो बाह्य जगतसँग, राष्ट्र ब्याङ्कसँग, कृषि विकास बैङ्कले राष्ट्र बैङ्कसँग बारम्बार पत्राचार गर्नुपर्छ। त्यस्तै नेपाल सरकारका विभिन्न निकायहरूसँग, कार्यालयसँग पत्राचार गर्नुपर्ने हुन्छ, अथवा अडिटरसँग पत्राचार गर्नुपर्ने हुन्छ, अथवा क्लाइन्टहरूसँग होइन, अथवा अन्य ब्याङ्कहरूसँग। दिज अल आर आउटसाइडर हुन् होइन, तिनीहरू। त्यो भावनाले सञ्चार आन्तरिक पनि हुन्छ र सञ्चार बाह्य पनि हुन्छ, एउटा त्यसरी बुझ्नु पऱ्यो। अर्को सञ्चार लिखित पनि हुन्छ, अर्को सञ्चार मौखिक पनि हुन्छ। लिखित भनेको लेखेर पठाउने, औपचारिक कानुनी। मौखिक भनेको यत्तिकै केही कुरा गरौँ न त भनेर साथीभाइहरूको बिचमा भन्ने, अथवा अफिसमा पनि त्यस्तो कुराहरू चल्छ। त्यस्तै अर्को औपचारिक हुन्छ, अर्को अनौपचारिक पनि हुन्छ। औपचारिक भन्नुको मतलब प्रिडिटरमाइन्ड हुन्छ, पूर्व निर्धारित कानुनी हैसियत प्राप्त गरेको लिखित जुन कुरा हुन्छ र त्यसको अनिवार्य रूपमा प्रयोग गरिन्छ, बाध्यात्मक परिस्थिति हुन्छ प्रयोग गर्नका लागि, त्यसलाई हामीले औपचारिक सञ्चार भनेर भन्छौँ। अनौपचारिक सञ्चार भन्नुको मतलब जो चाहिँ आकस्मिक रूपमा सञ्चार गरिएको छ, कानुनी हैसियत छैन, कसैलाई चाहिँ केही कुरा जानकारी मात्रै दिने, एटलिस्ट जानकारी मात्रै दिने र मौखिक रूपमा दिने काम गरिएको छ भने त्यसलाई हामीले अनौपचारिक इन्फर्मल कम्युनिकेसन भनेर भन्छौँ। त्यस्तै अर्को चाहिँ यसको प्रवाह फ्लो कसरी हुन्छ त, त्यो फ्लोको आधारमा हामीले ठाडो, समतल र छड्के भनेर भन्छौँ। भर्टिकल, होराइजेन्टल र क्रस सेक्सनल भनेर भन्छौँ होइन। भर्टिकल ठाडो भनेको माथिदेखि तल अथवा तलदेखि माथि, जस्तो कृषि विकास बैङ्कको केन्द्रीय कार्यालयदेखि तलको एकदम सिटी अफिससम्म जुन जान्छ त्यसलाई हामीले ठाडो भनेर भन्छौँ, अथवा तलदेखि माथि आउने त्यसलाई हामीले ठाडो भनेर भन्छौँ। समतल भनेको तपाईँको समकक्षी एउटा शाखादेखि अर्को शाखासम्म त्यसलाई जानेलाई समतल, होराइजेन्टल भनेर भन्छौँ। छड्के भनेको तपाईँको सङ्गठनले
अर्को डिपार्टमेन्टको माथिल्लो निकायसँग तपाईले कम्युनिकेसन गर्नुहुन्छ। तपाईँ मानौ एकाउन्ट सेक्सनमा बस्नु भएको छ, तपाईले कम्युनिकेसन गर्नुपर्ने छ ह्युमन रिसोर्स म्यानेजमेन्ट सेक्सनको माथिल्लो तहको। अनि त्यस्तो बेलामा त्यसलाई हामीले छड्के कम्युनिकेसन भनेर भन्छौँ, डायगोनल हैन। एउटा चेनबाट होइन कि चेन नै चेन्ज भएर अर्को चेनमा हामी गइराखेका छौँ भने त्यसलाई हामीले डायगोनल अथवा क्रस सेक्सनल भनेर भन्छौँ। सञ्चारको नेटवर्क कस्तो हुन्छ त? नेटवर्क भन्नुको मतलब सञ्चारमा आबद्ध भएका जति पनि त्यसका स्टेक होल्डरहरू छन्, एजेन्टहरू छन्, सञ्चारमा आबद्ध भएका एजेन्टहरू, ती एजेन्टहरूको स्वरूप कस्तो हुन्छ त? कसरी कसलाई दिने त भन्दा दुई तरिकाले हामीले सञ्चार नेटवर्क कम्युनिकेसन नेटवर्कलाई बाँड्न सक्छौँ। एउटालाई फर्मल नेटवर्क भनेर भन्छौँ। त्यस्तै फर्मल भएपछि स्वभावतः अर्को के भइहाल्छ त? इन्फर्मल भइहाल्छ। फर्मल नेटवर्क भनेको अघि मैले भने नि तपाईँलाई कानुनी रूपमा, लिखित रूपमा, बाध्यात्मक रूपमा दिनुपर्ने जुन सञ्चार छ त्यसलाई हामीले औपचारिक भनेर भन्छौँ। अब औपचारिक सञ्चारमा जस्तो पत्राचार गरिन्छ कसैलाई भने त्यो के हो त? औपचारिक हो। यो कसरी हुनसक्छ त भन्दा यसको पनि धेरै च्यानलहरू छन्, नेटवर्कहरू छन्, चेनहरू छन्। जस्तो व्हिल च्यानल। व्हिल च्यानल भन्नुको मतलब टाङ्ग्रा एउटा टायरको परिकल्पना गर्नुहोस्। टायर जसरी गुड छ त्यो टायर कस्तो हुन्छ त? टायरको बिचमा चाहिँ त्यसको वेट धान्ने कुरा हुन्छ, वरिपरि चाहिँ टायर हुन्छ भनेपछि बिचमा हाकिम बसेको छ, वरिपरि अरू कर्मचारीहरू छन्। हाकिमले कार्यालयको जुन प्रमुख छ, म्यानेजर छ, त्यो म्यानेजरले सबै मान्छेहरूलाई इक्वल डिस्टेन्समा रहेर समाचारहरू दिने काम गर्छ भने त्यसलाई व्हिल कम्युनिकेसन नेटवर्क भनेर हामी भन्छौँ। जस्तै चेन भनेको एले बीलाई दियो, बीले सीलाई दियो, सीले डीलाई दियो हैन। जस्तो 12औं तहको हाकिमले 11औं तहकोलाई दियो त्यही सन्देश, 11औँबाट 10औँमा आयो, 9औँमा आयो, 8औँ, 7औँ, 6औँ, 5औँ आयो हुँदा भने त्यसलाई हामीले चेन भनेर भन्छौँ, चेन सञ्जाल। त्यस्तै सर्कल भनेको कस्तो हुन्छ त? गोलाकार हुन्छ। एले बीलाई कम्युनिकेसन गर्यो, बीले सीलाई गर्यो, सीले डीलाई गर्यो, डीले फेरि एलाई गर्यो भनेपछि त्यो के भयो त? कम्युनिकेसन, सर्कल कम्युनिकेसन नेटवर्क भयो। र सबै माध्यम हुनसक्छ। सबै माध्यम भन्नुको मतलब जसले जसलाई पनि दिन सक्छ हैन, जसले जसलाई पनि दिन सक्छ। त्यसलाई हामीले सबै माध्यम, इन्टरमिक्स भयो सब कुरा, इन्टरमिङ्गल भयो सब कुरा। यो त औपचारिक भयो। त्यस्तै अर्को हुन्छ अनौपचारिक सञ्जाल। अनौपचारिक भन्ने बित्तिकै हामीले ग्रेपेभाइन भन्ने नाम याद गर्नुपर्छ। ग्रेपेभाइन नाम भनेको के हो त भन्दा यो अस्ट्रेलियाको एउटा लोकल ल्याङ्ग्वेजबाट लिएको हो भनेर भनिन्छ। यसको खास चाहिँ गफ गर्ने सुनेका कुराहरू गफ गर्दै जाने भन्छ नि। हाम्रो एक कान दुई कान मैदान भनेर भन्छौँ नि हामी नेपालीमा। एउटा तपाईँले केही कुरा सुन्नु भएको छ, त्यो साथीले सुनाउँदा दुईवटा बनाएर भनिदिनुहुन्छ, त्यसपछि साथीले त्यो दुईवटालाई चारवटा बनाएर भनिदिन्छ। हो त्यस्तो प्रकारको जुन अनौपचारिक जुन गफ गर्ने हुन्छ त्यसलाई हामीले ग्रेपेभाइन भनेर भनेका छौँ। ग्रेपेभाइन भन्ने नाम मात्र याद गर्नु होला। यो भनेको अनौपचारिक सञ्जाल नै हो, अनौपचारिक सञ्जाल नै हो। यस्तो सञ्चार जो चाहिँ जोसुकै पनि गर्न सक्छ। हाकिमले कार्यालय सहयोगीसँग गर्न सक्छ, कार्यालय सहयोगीले अर्को म्यानेजरसँग गर्न सक्छ, जतासुकै हुनसक्छ। र यो इन्फर्मल हो, यो बढी प्रभावकारी हुन्छ। किन भन्दा औपचारिकमा धेरै समय लाग्छ। औपचारिक रूपमा मालती भट्टजीले महेन्द्रनगरबाट पठाएको चिठी काठमाडौँ आइपुग्नलाई धेरै समय लाग्छ। त्यो अघि हामीले भने जस्तो विभिन्न च्यानल हुँदै तह हुँदै आउनुपर्ने हुन्छ। त्यसैले त्यो चाहिँ अलिकति टाइम लाग्छ। तर अब इन्फर्मल्ली तपाईँको एकदम चिने जानेको मान्छे छ, लौनु सर मलाई सर्वे गरिदिनु होला भनेर भन्नुभएको छ भनेपछि मेसेज एउटा गरिदिएपछि आउँछ नि, हो त्यो भनेको के हो त? अब यो ग्रेपेभाइन हैन। त्यस्तै यो बढी प्रभावकारी हुन्छ। यसमा शीघ्रता पनि हुन्छ, छिटो पनि हुन्छ, तर यसमा विश्वसनीयताको अभाव हुन्छ। यो धेरै इन्फर्मल हुन्छ नि, जहाँ इन्फर्मल कुराहरू हुन्छ त्यहाँ विश्वसनीयताको अभाव हुन्छ। ल्याक अफ रिलायबिलिटी हैन, ल्याक अफ रिलायबिलिटी। यु क्यान नट रिलायबल अन द्याट कम्युनिकेसन सिस्टम। किन भन्दा यसमा औपचारिकता त छैन, कुनै निर्णय गरिएको छैन नि, डिसिजनहरू हामीले गरेका छैनौँ। त्यसैले यसमा के हुन्छ त? विश्वसनीयताको जहिले पनि अभाव हुन्छ। अब यसमा गोसिप, क्लस्टर, सिङ्गल स्टेन आदि विभिन्न चेनहरू हामी भन्न सक्छौँ। यो चेनहरूमा धेरै भित्र गइराख्न परेन, खालि गफ गर्ने, क्लस्टरमा एकले अर्कालाई दिने हैन, सिङ्गल स्टेन चेन जस्तो बनाउने, यी विभिन्न खालका चाहिँ सञ्चार नेटवर्कहरू छन्। यो सामान्यतया तपाईँले बुझ्नुपर्ने कुरा दुईवटा, एउटा औपचारिक छ, एउटा अनौपचारिक छ। अनौपचारिकलाई हामी ग्रेपेभाइन भनेर भन्छौँ। यो बढी प्रभावकारी पनि मानिन्छ र छिटो पनि हुन्छ। औपचारिकमा विभिन्न च्यानलहरू छ, व्हिल छ, चेन छ, सर्कल छ, वाइ पनि हुन्छ फेरि एउटा हैन। एले बीलाई दियो कम्युनिकेसन, बीले सीलाई दियो, तर सीले फेरि एक्सलाई पनि दियो, वाइले पनि एकैचोटि दियो भने वाइ आकारको भयो नि, त्यसलाई वाइ चेन भन्यो। यिनीहरूको नाम जे छ त्यसैको काम हो। त्यसैले तपाईँ झुकिनु पर्दैन। यिनीहरूको नाम व्हिल भनेपछि व्हिल जस्तो तरिकाले दिनु पऱ्यो, चेन भनेपछि चेन भनेको सिधा हुन्छ नि त, एबिसिडी हुँदा चेन भयो।
सर्कल भनेको घुमाउरो हुने भयो, एक जहाँबाट स्टार्ट भएको थियो त्यही बिन्दुमा आएर टुङ्गिन्छ भने द्याट इज सर्कल। सबै भनेको सबै माध्यम जसलाई पनि दिन सक्ने भयो। ग्रेपेभाइन भनेको इन्फर्मल्ली दिने भयो हैन, यसरी हामीले बुझ्न सक्छौँ। कम्युनिकेसन सिस्टमको कन्स्टेन्ट्सहरू के हो त, अवरोधहरू, के कुराले कम्युनिकेसन सिस्टमलाई अवरोध पुर्याउँछ त भन्दा पहिलो कुरा त फिजिकल अवरोधहरू हुन्छ। फिजिकल अवरोध भनेको दूरी, तपाईँ बहुत टाढा हुनुहुन्छ, म टाढा छु हैन, अब यो दूरीको कारणले मैले बोलेको कुरा त तपाईँले सुन्नुहुन्न नि त। अब तपाईँको साथी बहुत टाढा हुनुहुन्छ, तपाईँ बोलेर चर्को स्वरमा बोलेर सुन्नु भएको छैन भने द्याट इज कन्स्टेन्ट, फिजिकल कन्स्टेन्ट हैन। संरचना, अफिसको संरचना हेर्नुहोस् न, अफिसको संरचना अहिलेको जस्तो हाम्रो अफिस लेआउटहरू छ नि, अहिले पहिला त्यस्तो लेआउट हुन्थेन हैन। एउटा हाकिम सबभन्दा माथि बसेको हुन्थ्यो, त्यसपछि अरू कर्मचारी तल्लो तलामा एउटै घरका विभिन्न तलाहरूमा बसेको हुन्थ्यो। त्यसैले कुनै केही कुराहरू अर्को साथीलाई भन्नु पर्यो भने दौडेर गएर कार्यालय सहयोगीलाई ढड्डा बोकाएर पठाउनु पर्थ्यो नि पहिला। अब त्यस्तो त पर्दैन। त्यसैले अफिसको संरचनाले पनि एउटा अवरोधको सिर्जना गर्छ। त्यस्तै आवाज पनि तपाईँको क्लियर छैन भने त्यस्तो बेलामा पनि अवरोधहरू आउन सक्छ। त्यस्तै अर्को मनोवैज्ञानिक अवरोध छ, जस्तो तपाईँ एकदम डरमा हुनुहुन्छ, तपाईँ त्रासको वातावरणमा हुनुहुन्छ, तपाईँसँग उत्प्रेरणा छैन, तपाईँ टेन्सनमा हुनुहुन्छ, यु आर फिलिङ स्ट्रेसफुल, तपाईँ एकदम तनावपूर्ण अवस्थामा हुनुहुन्छ भने यु क्यान नट अन्डरस्ट्यान्ड वाट द इन्फर्मेसन इज गोइङ टुवार्ड्स यु। तपाईँले के कुरा तपाईँलाई दिएको छ त्यो कुरा तपाईँले बुझ्नुहुन्न यदि तपाईँ डर, त्रास र उत्प्रेरणाको कमीको अवस्थामा हुनुहुन्छ भने हैन। जस्तो के भन्यो आज केही नै बुझिएन भन्ने हुन्छ नि, त्यो भनेको तपाईँ हाकिमले एकदम तपाईँलाई एक्लै बोलाएर चाहिँ एकदम सबका अगाडि एकदमै हकारेको अवस्था छ भनेपछि त्यस्तो बेलामा तपाईँले धेरै कुरा बुझ्नुहुन्न त्यहाँ कसले के भनिरहेको छ। किन भन्दा त्यो मनोवैज्ञानिक अवरोध हुन्छ, साइकोलोजिकल्ली कन्स्टेन्ट हुन्छ तपाईँसँग। त्यस्तै अर्को भाषिक अवरोधहरू हुन्छ, लिङ्ग्विस्टिक, अशुद्ध भाषा, बहुअर्थ लाग्ने भाषा, एकदम त्यो कुन अर्थ भन्ने बुझ्ने हुँदैन नि। जस्तो कमेडीहरूमा गर्छ नि, कुन थरीको भाषा अर्थ लगाउने खालको हुन्छ नि त कमेडीमा हैन, हो त्यस्तो प्रकारको भाषाहरू अफिसमा प्रयोग गर्न भएन। त्यो भनेको लिङ्ग्विस्टिक हो। तपाईँलाई 10 थरी भाषा आउँछ भनेर अनेक थरी भाषा बोल्दै गएर हुँदैन। त्यो समाजमा जस्तो ब्याङ्कहरूले तपाईँको वीरगञ्जमा भएको शाखा जुन ब्याङ्क छ कृषि विकास ब्याङ्कको, त्यसको शाखामा तपाईँ पोस्टिङ हुनुहुन्छ भने तपाईँले भोजपुरी ल्याङ्ग्वेज अलिअलि जान्नुपर्ने हुन्छ हैन। त्यस्तै जनकपुरमा छ भने तपाईँले मैथिली ल्याङ्ग्वेज जान्नु पर्यो, उता नेपालगञ्जतिर भएपछि अवधी ल्याङ्ग्वेज अलिअलि बुझाउनु पर्यो, अथवा बर्दिया कैलालीतिर छ भने थारू ल्याङ्ग्वेज बुझाउनु पर्यो। अनि बल्ल इफेक्टिभ कम्युनिकेसन हुन्छ। नभए त त्यहाँको जनता क्लाइन्टहरूले त्यहीँको लोकल भाषा बोल्छन्, तपाईँ चाहिँ पुरा काठमाडौँबाट एकदम पढेर आएर MBA गरेर तपाईँले चाहिँ इङ्ग्लिस मात्रै बोल्नुहुन्छ भने तपाईँको क्लाइन्ट र तपाईँको बिचमा अवरोध आयो, द्याट इज लिङ्ग्विस्टिक कन्स्टेन्ट हुन्छ। त्यसैले त्यो लिङ्ग्विस्टिक कन्स्टेन्टलाई हटाउनका लागि लोकल ल्याङ्ग्वेज एकदम इम्पोर्टेन्ट छ। जेसुकै भए पनि तपाईँले भाषा शुद्ध हुनु पर्यो, बहुअर्थ लाग्ने हुनु भएन, जे क्लाइन्टको कम्युनिकेसन सिस्टम छ त्यो तपाईँले बुझ्न हुनु पर्यो, तपाईँको सिस्टम पनि उसले बुझ्ने हुनु पर्यो। र यो बाहेकको अरू कुराहरू हुन्छ। सूचना कहिलेकाहीँ के हुन्छ त, सूचना तपाईँलाई दिइएको छ हैन, तर त्यो सूचना परिवर्तन भइसक्यो। तपाईँलाई एउटा सूचना दिएको थियो अथवा तपाईँलाई कुनै एउटा योजना दिएको थियो, योजना चेन्ज भयो भने मिसकम्युनिकेसन हुन जान्छ। यो बाहेकको अर्को जस्तो टेक्नोलोजिकल पनि हुन्छ है, यहाँनिर छुटेछ, टेक्नोलोजिकल कन्स्टेन्ट्स पनि हुन्छ। त्यो टेक्नोलोजिकल कन्स्टेन्ट भन्नुको मतलब चाहिँ प्रविधि जुन प्रयोग गरिएको छ त्यो प्रविधि उपयोगी भएन। जस्तो हामीले रेड एकाडेमीले अथवा हामीले जुन अहिले प्रयोग गरिराखेका छौँ यो इन्टरनेट प्रविधि, यो प्रविधि राम्रो भएपछि मात्रै तपाईँको र मेरो कम्युनिकेसन सही हुनसक्छ। अन्यथा म जतिसुकै राम्रो बोले पनि, मैले जतिसुकै राम्रो तपाईँहरूलाई व्याख्या गरे पनि प्रविधि राम्रो छैन, इन्टरनेटको पावर राम्रो छैन, तपाईँको मसिन राम्रो छैन, तपाईँको मोबाइल अथवा ल्यापटपले काम गर्न सकेको छैन, तपाईँको वाइफाईको पावर कम छ भनेपछि त्यस्तो बेलामा अवरोध आउँछ। त्यसैले यो प्रविधिगत अवरोध पनि हुन्छ। अब यो प्रभावकारी रूपमा सञ्चार व्यवस्थापन हुन सकेन भने हाम्रो म्यानेजमेन्टलाई के असर पार्छ त भन्दा एउटा त व्यवस्थापनको काममा गतिशीलता नै आउँदैन, डाइनामिजम अभाव हुन्छ, व्यवस्थापन कहाँ पुग्नुपर्ने कहाँ अल्झिराखेको छ हैन। त्यसैले त्यो एउटा समस्या आउँछ। अर्को समस्या भनेको व्यवस्थापनमा योजना गर्ने, नियन्त्रण गर्ने, सङ्गठन गर्ने, समन्वय गर्ने यी सब कामहरूमा असर पर्छ। जस्तो सरकारी निकायहरूमा इफेक्टिभ कम्युनिकेसन सिस्टम नहुँदा कोअर्डिनेसन हुँदैन हैन। त्यसैले कोअर्डिनेसन भएन भने इफेक्टिभ ढङ्गले पर्फर्मेन्स आउँदैन। त्यस्तै अर्को चाहिँ सही निर्णय समयमै गर्न सकिँदैन। अर्को भनेको रुमर्सहरू फैलिन जान्छ, गलत सूचनाहरू फैलिन जान्छ
जस्तो इन्टरनेटमा सोसल मिडियाहरूमा के हुन्छ त हाम्रो इफेक्टिभ कम्युनिकेसन सिस्टम हुँदैन, त्यहाँ चेक एन्ड ब्यालेन्सको सिस्टम छैन। त्यसैले अनेक थरी सूचनाहरू फैलिन, रुमरहरू फैलिन सक्छ। त्यस्तै मिसकम्युनिकेसन हुन्छ, तोडमोड गरेर सूचनाहरू दिन सक्ने हुन्छ। त्यसै अर्को अनुमानको भरमा प्रयोग गर्दा स्वार्थहरू जोडिन सक्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्छ। त्यस्तै आफ्नो अनुभव प्रतिक्रिया प्रस्तावको रूपमा पठाउँदा समेत अर्थहीन हुन्छ कहिलेकाहीँ, र अनुगमन मूल्याङ्कनमा पनि बाधा पर्छ। यसैले ओभरअलमा हाम्रो व्यवस्थापन सिस्टम चाहिँ कमजोर हुन्छ। अब सञ्चारको अवरोधहरू त छन्, ती अवरोधहरूलाई हामीले हटाउनका लागि के कस्तो उपायहरू अवलम्बन गर्न सक्छौँ, अथवा सञ्चारलाई प्रभावकारी बनाउन हामीले के कस्ता तरिकाहरू, तौर तरिकाहरू अवलम्बन गर्न सक्छौँ भन्दा योजनाबद्ध ढङ्गले तपाईँले सञ्चारको प्रक्रिया अवलम्बन गर्नुपर्छ। भनेको कुन सञ्चार कसरी कहिलेसम्म पुर्याउने, होइन, त्यो तपाईँको प्लान हुनुपर्छ पहिले। जस्तो तल्लो तहमा जति पनि सूचनाहरू कलेक्सन भएका छन् ती सूचनाहरूलाई कहिलेसम्म माथिल्लो तहमा पुर्याउने, कसले पुर्याउने, हु इज द रेस्पोन्सिबल पर्सन अथवा हु इज द कन्सल्टेन्ट पर्सन, त्यसका लागि कन्सल्टेन्ट कोसँग गर्ने, को रेस्पोन्सिबिलिटी हो, को अकाउन्टेबल हो, कसलाई सूचित गर्ने, कहिले गर्ने, कति समयभित्र गर्ने, यो सबको योजना हुनुपर्छ। प्रतिवेदन कहिले दिने हो, नदिए के गर्ने हो, ती सब कुराहरूको योजना हुनु पऱ्यो। त्यस्तै सङ्गठनात्मक ढाँचामा पनि सुधार गर्नु पऱ्यो। अब पुरानो सङ्गठनात्मक ढाँचाले अहिले काम गर्दैन। समय परिस्थिति अनुसार हाम्रो अहिले हामीले ब्याङ्कहरूमा के गरेका हुन्छ, सब ओपन सिस्टम हुन्छ, सबले सबलाई देख्ने, कसले के काम गरिरहेको छ, काम गरिरहेको छैन भन्ने कुरा हेर्ने। त्यस्तै क्लाइन्टहरूले पनि काम भइराखेको देखुन्, होइन, त्यस्तो प्रकारको सङ्गठनात्मक ढाँचा चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। सञ्चारको उपयुक्त माध्यमको पनि छनौट गर्नु पऱ्यो। तपाईँलाई जनता एकदम दूर दराजमा कर्णालीका जनताहरूलाई तपाईँले चाहिँ आधुनिक इन्टरनेट सिस्टमबाट म ब्याङ्किङ सुविधा दिन्छु भनेर हुन्छ त? हुम्लाको एकदम विकट हिल्सा गाउँका जनतालाई सेवा दिनुहुन्छ, अनि ल म अब चाहिँ इन्टरनेटको माध्यमद्वारा म त्यहाँका मान्छेहरूलाई कम्युनिकेट गर्छु भन्नुभयो भने त्यो के उपयुक्त हुनसक्छ त? सक्दैन। त्यसैले त्यहाँ के चाहिने हो, टेलिफोनको माध्यमद्वारा त्यहाँ सञ्चार गर्नुपर्ने होला, पत्राचार गर्नुपर्ने होला कतिपय अवस्थामा, होइन हो। त्यस्तो उपयुक्त माध्यम के हो, त्यो माध्यमको छनौट गर्नु पऱ्यो। त्यस्तै दोहोरो सञ्चार प्रणाली अवलम्बन गर्नु पऱ्यो। वान वे कम्युनिकेसन सिस्टमले ठुलो समस्या ल्याउँछ। टु वे कम्युनिकेसन सिस्टम भनेको तपाईँले माथिल्लो तहकोलाई कम्युनिकेसन गर्ने, माथिल्लो तहकोले पनि तपाईँलाई गर्ने, बोथ टु वे, आफ्ना कुराहरू राख्ने, अरूका कुराहरू पनि सुन्ने, त्यस्तो प्रणाली स्थापना गर्नु पऱ्यो। त्यस्तै सञ्चारको आधुनिक प्रणालीको अवलम्बन गर्नु पऱ्यो। टेक्नोलोजी कति एडभान्स भइसकेको छ, 5G को कुरा आइसकेको छ। अब हाम्रो 5G आयो भने तपाईँ हाम्रो जुन हामीले अहिले यो कम्युनिकेसन गरिरहेका छौँ यो त यति फास्ट हुन्छ कि तपाईँमा कुनै बफरिङ पनि हुँदैन, कुनै चाहिँ साउन्ड काटिएर पनि आउँदैन, सब कुरा एकदम विदिन रियल टाइम, तपाईँको मेरो टाइम ग्याप नै हुँदैन। त्यस्तो प्रकारको आधुनिक प्रणालीहरूको हामीले प्रयोग गर्नुपर्ने हुन्छ। सञ्चार सिप सम्बन्धी तालिम पनि दिनुपर्छ। कसरी कस्टमरहरूसँग बोल्ने, कसरी कस्टमर केयरको तालिम दिनु पऱ्यो, होइन। इफेक्टिभ कम्युनिकेसन सिस्टमहरूको धेरै तालिमहरू हुन्छ अहिले, त्यो तालिम हुनु पऱ्यो र नेतृत्वले यो सकारात्मक सोच राख्नु पऱ्यो र सबैलाई इफेक्टिभ कम्युनिकेसन दिन सक्नु पऱ्यो। यो भयो हाम्रो कम्युनिकेसनको कुरा। अब अलिकति यसमा हामीले कम्युनिकेसन व्यवस्थापन सूचना प्रणाली भन्ने छ, कार्यालय व्यवस्थापन सूचना प्रणाली, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यो के हो त भन्दा जस्तो कुनै पनि कार्यालय छ, त्यो कार्यालयमा सूचनाहरू सङ्कलन हुन्छ, ती सूचनाहरूलाई हामीले स्टोर गरेर राख्छौँ, त्यसपछि त्यसलाई हामीले क्लासिफिकेसन गर्छौँ, वर्गीकरण गर्छौँ, अनि त्यसलाई प्रोसेसिङ गर्छौँ, चाहिने कुरा एकातर्फ राख्ने, नचाहिने कुरा फाल्ने, अनि त्यसलाई त्यसको आधारमा हामीले एनालाइसिस गर्छौँ। यो सब कामहरू गर्नका लागि जुन हामीले प्रणाली अथवा सिस्टम, कम्प्युटराइज सिस्टम अवलम्बन गर्छौँ, त्यस्तो कम्प्युटराइज सिस्टमलाई हामीले म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर भन्छौँ। म्यानेजमेन्टका लागि चाहिने जति पनि सूचनाहरू छन् ती सबै सूचनाहरूलाई सही ढङ्गले कलेक्सन गर्ने, स्टोर गर्ने, एनालाइसिस गर्ने, तिनीहरूलाई चाहिँ क्लासिफिकेसन गर्ने र तिनीहरूलाई उपयुक्त समयमा हस्तान्तरण गर्ने, प्रयोग गर्ने, वातावरण मिलाउनका लागि जुन हामीले कम्प्युटराइज प्रणालीको स्थापना गर्छौँ त्यो कम्प्युटराइज प्रणालीलाई हामीले म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर भन्छौँ। यो भनेको व्यवस्थापनलाई चाहिने सूचना उपलब्ध गराउने प्रणाली हो। सिम्पल ढङ्गले बुझ्दा व्यवस्थापनलाई निर्णय गर्नका लागि विभिन्न खालका सूचनाहरू निरन्तर रूपमा आवश्यक पर्छन्। यस्ता सूचनाहरू निरन्तर रूपमा व्यवस्थापनलाई दिनका लागि हामीले कम्प्युटराइज्ड आधुनिक सिस्टम अवलम्बन गर्छौँ। त्यस्तो कम्प्युटराइज्ड आधुनिक सिस्टमलाई हामीले म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर भन्छौँ। व्यवस्थापन सूचना प्रणालीलाई निर्णय व्यवस्थापनको आधार प्रणालीको रूपमा हामीले लिन्छौँ। किन भन्दा व्यवस्थापनले गर्ने भनेको डिसिजन हो,
व्यवस्थापनको भन्दा तल्लो लोअर लेभलका म्यानेजरहरूले र क्लेरिकल काम गर्ने कर्मचारीहरूले त्यो डिसिजनलाई प्रयोग गर्छन्, त्यसलाई इम्प्लिमेन्टेसन गर्छन्। हो, त्यो डिसिजन गर्नका लागि त तथ्याङ्क चाहिन्छ, सूचनाहरू चाहिन्छ। बिना तथ्याङ्क, बिना इभिडेन्स हामीले इभिडेन्स बेस्ड डिसिजन मेकिङ गर्न सक्दैनौँ। एकदम बिना तथ्याङ्क सूचनाको जुन डिसिजनहरू हुन्छ त्यो भनेको के हुन्छ त, त्यो एकदम हापाजार्ड डिसिजन हुन्छ, त्यसले सही राइट डिसिजन दिन सक्दैन। त्यस्तो बेलामा हामीले के गर्छौँ त, एकदम राम्रो सबै सूचनाहरूलाई कलेक्सन भएको एकै ठाउँमा पाइने प्रणाली व्यवस्थापन गर्छौँ। त्यो प्रणालीलाई हामीले म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर भन्छौँ। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम इज एन इन्टिग्रेटेड युजर मसिन सिस्टम providing information to support the operations, management, analysis and decision making function. The system utilizes computer hardware, software, network, database, storage and processing. भन्नुको मतलब म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको त्यस्तो एकीकृत प्रणाली हो, त्यो एउटा मसिन सिस्टम हो। मान्छेले मात्रै म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम गर्न सक्दैन, त्यसका लागि मसिन चाहिन्छ। त्यस्तो मसिन जसले चाहिँ म्यानेजमेन्टका लागि चाहिने सबै सूचनाहरूलाई कलेक्सन गरेर राखिदिएको हुन्छ, त्यसलाई अपरेसन गर्न र चाहिएको बेलामा प्रयोग गर्नलाई उपलब्ध गराउँछ। त्यसलाई हामीले म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छौँ। यो सिस्टम भनेको कम्प्युटरको हार्डवेयरहरू, सफ्टवेयरहरू, नेटवर्क जस्तो इन्टरनेटहरू, त्यस्तै डाटाबेस स्टोरेज सिस्टमहरू र अन्य स्टोरेज सिस्टमहरू र त्यसलाई प्रोसेसिङ गर्ने सिस्टमहरू सबैको इन्टिग्रेटेड रूपलाई हामीले के भन्छौँ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छौँ। त्यसले ब्याङ्कहरूमा प्रयोग भएको जुन कम्प्युटर सफ्टवेयर सिस्टमहरू छ, त्यो कम्प्युटर सफ्टवेयर सिस्टमहरू नै म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो। अफिस अटोमेसन सिस्टमहरू, अकाउन्टिङ सिस्टमहरू, फाइनान्सियल सिस्टमहरू लगायतका विभिन्न खालका पर्सनल म्यानेजमेन्ट सिस्टमहरू हुन सक्छन्। फिनान्सियलदेखि लिएर बजेटरी म्यानेजमेन्ट सिस्टमहरू, जति पनि त्यो म्यानेजमेन्टलाई चाहिने सूचनाहरू दिन सक्छन्, त्यसलाई हामीले के भन्छौँ त, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर भन्छौँ। कुनै पनि अफिसमा अथवा म्यानेजमेन्टको लागि कम्प्युटर सिस्टम किन चाहिन्छ त, यसको महत्त्व, यसको आवश्यकता, यसको भूमिका के हो त भन्दा यसको भूमिकालाई हामीले हेर्न सक्छौँ। जस्तो स्पिड, कम्प्युटर भएपछि मात्रै हामीले स्पिडी काम गर्न सक्छौँ। विदाउट कम्प्युटर हाम्रो स्पिड के हुन्छ त, एकजना मान्छेले कति काम गर्न सक्छ होइन। कम्प्युटरको स्पिड हुनसक्छ, कम्प्युटरको स्पिड मिली सेकेन्डमा हुन्छ, मान्छेको स्पिड घन्टामा हुन्छ, मिनटमा हुन्छ। त्यसैले व्यवस्थापनलाई स्पिडी गराउनका लागि, स्पिडी फङ्सन गराउनका लागि कम्प्युटर सिस्टम चाहियो। अर्को, मान्छे भनेको जहिले पनि थकान हुन्छ। दिनभरि तपाईँ काम गर्नु भने साँझ एकदम लकतरान हुनुहुन्छ अनि तपाईँ सुत्नुहुन्छ भनेको मान्छेले अनवरत रूपमा काम गर्न सक्दैन। तर मसिनले, कम्प्युटरले मान्छेको तुलनामा अनवरत रूपमा धेरै काम गर्न सक्छ, थकान हुँदैन, मसिनहरूलाई थकान कम हुन्छ। त्यस्तै कन्टिन्युअस, मान्छेले कन्टिन्युअस काम गर्न सक्दैन। कम्प्युटर सिस्टमहरू हामीले म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको प्रयोग गऱ्यौँ भने त्यसले निरन्तर रूपमा काम गर्न सक्छ, सधैँभरि काम गर्न सक्छ। त्यस्तै कस्ट, एकदम मान्छेहरूलाई एउटा कम्प्युटरले गर्ने काम मान्छेहरू राख्नु पऱ्यो भने हजारौँ मान्छे राख्नुपर्ने हुनसक्छ। हजारौँ मान्छेको लागत कति होला, एउटा व्यवस्थापनले अहिलेको अवस्थामा त्यो बियर गर्न सक्दैन। तर एउटा कम्प्युटरले हजारौँ मान्छेलाई रिप्लेस गर्न सक्छ भने कस्ट त त्यसै घट्ने नै भइहाल्यो। अर्को, एकुरेसी, मान्छेहरूमा ह्युमन एररहरू हुन्छ, कम्प्युटरमा त्यस्तो एरर हुँदैन। कम्प्युटर भनेको मेसिन हो, मेसिनले एरर गर्दैन, बरु मान्छेले नै एरर गर्न सक्छ। मान्छेले इनपुट दिँदा एरर दियो भने त्यसले चाहिँ एरर दिन सक्छ, नत्र कम्प्युटरले जुन एकुरेसी दिन्छ त्यो मान्छेले दिन सक्दैन। त्यो एकुरेसीको लागि पनि र स्टोरेज, भण्डारण गर्नका लागि अफिसमा तथ्याङ्कहरू अथवा सूचनाहरू, जानकारीहरू जति छन् त्यसलाई भण्डारण गर्नका लागि ठुलो लागत, ठुलो जनशक्ति र ठुलो क्षेत्र चाहिन्छ, ठुलो एरिया चाहिन्छ, फिजिकल स्पेस चाहिन्छ। आजकलको म्यानेजमेन्टमा त्यस्तो स्टोरेजको लागि ठाउँ उपलब्ध हामीसँग छैन। एउटा फ्ल्याट भाडामा लिएर हामीले अफिस सञ्चालन गर्छौँ, अनि ती सारा फाइलहरू हामीले कहाँ राख्ने हो। कम्प्युटरको एउटा चिप्समा सारा विश्व ब्रह्माण्ड राख्न सकिन्छ। टाइम मसिन भन्ने सुन्नुभएको छ नि तपाईँले, टाइम क्याप्सुल। त्यो टाइम क्याप्सुलमा यो विश्वमा अहिले भइराखेका जति गतिविधिहरू छन् त्यसलाई क्याप्चर गरेर हामीले राख्न सक्छौँ। भनेपछि त्यो स्टोरेजको लागि पनि म्यानेजमेन्टमा जति पनि डाटाहरू छन् ती सबैलाई कम्प्युटर सिस्टम, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको माध्यमद्वारा हामीले स्टोरेज गर्न सक्छौँ। र अर्को, मेमोरी, मान्छेको मेमोरी त्यति हुँदैन, मान्छे मरेर जान्छ, तर कम्प्युटर सिस्टमका डाटाहरूलाई जहिले सुकैलाई पनि मेमोरीको रूपमा हामी राख्न सक्छौँ। त्यसैले म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको रोल के हो त कुनै पनि अफिसमा भन्दा यसले अफिसका गतिविधि कामहरूलाई स्पिड, गति प्रदान गर्छ, यो थकान रहित तरिकाले काम गर्न सक्छ, यो निरन्तर रूपमा काम गर्न सक्छ, यसले म्यानेजमेन्टको लागत घटाउँछ, यसले मान्छेबाट हुने एररहरूलाई कम गरेर एकुरेसी प्रदान गर्छ, यसले चाहिँ
हाम्रो म्यानेजमेन्टका लागि चाहिने जति पनि तथ्याङ्क सूचनाहरू छन् ती सबैलाई दीर्घकालसम्म स्टोर गरेर राख्न सक्छ अथवा कम लागतमा, र यसले चाहिँ यो मेमोरीको रूपमा काम गर्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। अब हाम्रो अर्गनाइजेसनहरूमा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको प्रयोगका क्षेत्रहरू के छन् त भन्दा, जस्तो हामीले पर्सनल म्यानेजमेन्ट सिस्टम, तपाईँले लोकसेवा आयोगमा फर्म लगाउनु भयो भने त्यहाँ के हुन्छ त उसको पर्सनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो त्यो PMIS। यो MIS भन्ने एउटा टर्म हो, त्यसको अगाडि तपाईँले अरू थुप्रो कुराहरू जोड्न सक्नुहुन्छ। पर्सनल म्यानेजमेन्ट सिस्टम भयो भने के भयो त PMIS, पर्सनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। लोकसेवामा फर्म लगाउनुहुन्छ नि त तपाईँहरूले। अब त्यस्तै अर्को चाहिँ वित्तीय व्यवस्थापन, FMIS भन्नुहोस्, फिनान्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, वित्तीय व्यवस्थापन होइन। त्यस्तै अर्को जग्गा व्यवस्थापन, जग्गा व्यवस्थापन भनेर भन्नुहोस्, घर जग्गा जस्तो अहिले मालपोत कार्यालयले गर्छ नि होइन, ल्यान्ड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम LMIS। त्यस्तै वैदेशिक सहायता व्यवस्थापन, विदेशबाट आउने सहायताहरूलाई फरेन एड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर भन्न सकिन्छ। श्रम व्यवस्थापन, लेबर म्यानेजमेन्ट सिस्टम, परियोजनाहरू प्रोजेक्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यस्तै एकाउन्टेन्सी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, बजेटरी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यो बाहेकका तपाईँले अरू कुराहरू पनि थप्न सक्नुहुन्छ। एउटा कृषि विकास बैङ्कमा के कुरा हुनसक्छ, जनशक्ति व्यवस्थापन कुरा, लोन व्यवस्थापन, क्रेडिट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हुनसक्छ, अफिस अटोमेसन सिस्टम हुनसक्छ। त्यस्तै अर्को चाहिँ एकाउन्ट म्यानेजमेन्ट सिस्टम हुनसक्छ। यी विभिन्न कुराहरू हुन सक्छन्। काम अनुसारको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हुन्छ। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको एउटा अम्ब्रेला टर्म हो र यसले सबै कुरालाई समेट्छ। तर अब यसका लागि थुप्रो सफ्टवेयरहरू हामीले प्रयोग गर्छौँ। जनशक्ति व्यवस्थापनको लागि पर्सनल म्यानेजमेन्ट सिस्टम इन्फर्मेसन सिस्टम प्रयोग गर्न सक्छौँ। बजेट व्यवस्थापन, बजेट बनाउने कामका लागि बजेटरी म्यानेजमेन्ट सिस्टम, त्यस्तै फाइनेन्सियल वित्तीय विवरणहरू तयार गर्नलाई फाइनेन्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम प्रयोग गर्न सक्छौँ। त्यस्तै अर्को रिस्क म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हुनसक्छ, रिस्कको हेर्नलाई। अफिस अटोमेसनका लागि अफिस अटोमेसन सिस्टम हामीले प्रयोग गर्न सक्छौँ दैनिक डे टु डे अफिसको काम गर्नलाई। अब यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम प्रयोग हुँदा र नहुँदा व्यवस्थापनमा कस्तो असर पर्छ भन्ने खालको क्वेसन आउन सक्छ। त्यस्तो बेलामा तपाईँले एउटा दुईवटा टेबल चाहिँ कम्पेयर गरेर दुईवटा चित्रहरू बनाउनु पर्ने हुन्छ। जस्तो हामीले अघि पनि भन्यौँ, के भन्यौँ भन्दा सूचना विभिन्न ठाउँमा कलेक्सन हुन्छ र त्यो सूचनाको प्रयोगकर्ता अरू नै हुन्छन् होइन। ब्याङ्क भनेको, ब्याङ्कमा के हुन्छ त, ब्याङ्कमा पैसा भएका मान्छेहरू विभिन्न हुन्छन्, पैसा चाहिएका मान्छे पनि विभिन्न हुन्छन्। त्यसैले ब्याङ्क चाहिएको हामीलाई भने जस्तै एउटा अफिसमा पनि सूचना कलेक्सनकर्ताहरू विभिन्न हुन्छन्। सूचनाको स्रोतहरू, उदाहरणको लागि सूचनाको स्रोत क, ख, ग, घ भनेर भन्न सक्छौँ। यो भनेको प्रोडक्सन डिपार्टमेन्ट, सर्भिस डिपार्टमेन्ट, सेल्स डिपार्टमेन्ट अथवा अर्को एकाउन्टेन्सी डिपार्टमेन्ट, फिनान्सियल डिपार्टमेन्ट, मार्केट मोनिटरिङ डिपार्टमेन्ट, पर्सनल म्यानेजमेन्ट डिपार्टमेन्ट। यी डिफ्रेन्ट डिपार्टमेन्टहरू भनेको के हो त, दिज अल आर द सोर्सेस अफ इन्फर्मेसन इन एनी अर्गनाइजेसन। अब यिनीहरूले प्राप्त गरेको सूचना एउटा कम्प्युटराइज्ड सिस्टममा राखेन भने भोलि पछि व्यवस्थापनलाई, मानव सूचना निर्णय गर्नुपर्ने व्यवस्थापन क छ, सूचनाको मागकर्ता क छ, त्यसले चाहिँ 10 ठाउँमा दुग्नु पऱ्यो कि परेन? कमा जानु पऱ्यो, कबाट सूचना लिनु पऱ्यो, खमा जानु पऱ्यो, गमा जानु पऱ्यो, घमा जानु पऱ्यो। यो विभिन्न माध्यममा हामी गएर सूचना ल्याउनु पऱ्यो। त्यसका लागि के भयो त, एउटा विभिन्न व्यक्तिहरू कहाँ कन्ट्याक्ट गर्नु पऱ्यो, लागत बढेर गयो, खर्च बढेर जाने भयो, त्यस्तै समय पनि बढ्ने भयो, अनि उपयुक्त सूचना नपाइने भयो, सूचनाको भण्डारण गर्न पनि नसकिने भयो, एनालाइसिस गर्न पनि गाह्रो भयो। MIS नहुँदा यो कुराहरू भयो। कति जिगज्याग छ तपाईँ देख्न सक्नुहुन्छ होइन। जिगज्याग किन भएको त भन्दा धेरैजनालाई कन्ट्याक्ट गर्नु पऱ्यो अनि धेरै प्रकारको सूचनाहरू आउने भयो, इन्टिग्रेटेड सूचना आउँदैन, अनि लागत पनि धेरै लाग्छ, भण्डारण गर्न पनि कठिनाइ हुन्छ। यी विभिन्न कारणले गर्दा MIS प्रयोग नहुँदा व्यवस्थापन अस्तव्यस्त हुन्छ। तर अब यदि हामीले म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको प्रयोग गऱ्यौँ भने यस्तो बेलामा के हुन्छ त, अब तपाईँ देख्न सक्नुहुन्छ कति व्यवस्थित छ होइन। सूचनाको स्रोतहरू विभिन्न हुन सक्छन्। ती विभिन्न स्रोतहरूबाट आएको सूचना म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, कम्प्युटराइज सिस्टममा हामीले त्यसलाई राख्छौँ र त्यसलाई राखिसकेपछि जसलाई चाहिएको छ झिकेर त्यहीँबाट लान्छ होइन। सबै सूचना एक ठाउँमा केन्द्रित छ। अब तपाईँ सूचना मागकर्ता क भन्ने मान्छेले उसलाई चाहिँ पर्सनल म्यानेजमेन्टसँग सम्बन्धित, कर्मचारीको सरुवासँग सम्बन्धित सूचनाहरू चाहियो भने क, ख, ग, घ विभिन्न ठाउँमा जाने त नजाने, कहाँ जाने? MISमा जाने। MISमा गएपछि उसलाई जे चाहियो झिकेर लिन्छ भनेपछि यसले के गर्यो त, एउटा लागत घटायो, अर्को छिटो काम गर्न सक्यो, अर्को झन्झटिलो प्रक्रियाबाट मुक्ति पाइयो, अर्को
उपयुक्त तथ्याङ्क तपाईँले लिन सक्नुपर्ने भयो, रिलिभेन्स डाटा तपाईँले पाउन सक्नुहुन्छ। अर्को चाहिँ डाटा क्लासिफाइड डाटा पाउनुहुन्छ, तपाईँले वर्गीकृत डाटा तपाईँले जे चाहिएको त्यही लिन सक्नुहुन्छ। त्यसैले यो दुईवटा चित्र चाहिँ तपाईँले बनाउनुपर्छ। व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व किन पर्छ त कुनै पनि अर्गनाइजेसनमा भन्दा आवश्यक सूचनाहरू एकै ठाउँबाट प्राप्त गर्ने, समयमै सूचनाहरू प्राप्त गर्ने, सूचना र तथ्याङ्कहरूमा एकरूपता कायम गर्ने, नियन्त्रण र समन्वय गर्न सहज बनाउने, डाटाहरू तथ्याङ्कहरूलाई भण्डारण गर्ने, निरन्तर रूपमा सूचनाहरू प्राप्त गरिराख्ने, समय र श्रमलाई बचाउने हैन, त्यस्तै व्यावहारिक र यथार्थपरक रूपमा सूचनाहरू प्रयोग गर्ने, वर्गीकृत सूचनाहरू प्राप्त गर्ने, सूचनाहरूको छर्लनी गर्नुपर्छ। साराका सारा सूचना तपाईँलाई जरुरी छैन, तपाईँलाई लिमिटेड सूचना 20/80 रुल हुन्छ नि त, 20% इफोर्टले 80% रिजल्ट निकाल्छ भने जस्तै 20% इन्फर्मेसनले 80% काम गर्न सक्छ। त्यसैले छटनी गर्ने र तपाईँलाई चाहिने सूचना मात्रै राख्ने भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो। यसको प्रकारहरू के हुनसक्छ भन्दा डिफ्रेन्ट प्रकारको हुनसक्छ, यति नै भन्ने छैन। एक्जिक्युटिभ सपोर्ट सिस्टम हुनसक्छ। एक्जिक्युटिभ भनेको जो कार्यकारी छ, जो डिसिजन मेकर छ, त्यो डिसिजन मेकरका लागि नै त्यसलाई सपोर्ट गर्नलाई मात्रै भनेर कुनै न कुनै कम्प्युटर सिस्टम हामीले डेभलप गर्न सक्छौँ, त्यसलाई एक्जिक्युटिभ सपोर्ट सिस्टम भनेर भन्छौँ। अर्को डिसिजन सपोर्ट सिस्टम, तपाईँलाई डिसिजन गर्ने बेलामा चाहिने सूचनाहरू मात्रै राख्ने डिसिजन सपोर्ट सिस्टम। त्यस्तै नलेज म्यानेजमेन्ट सिस्टम, तपाईँले गरेका रिसर्चका कामहरू, अरूहरूले गरेका रिसर्चका कामहरू, जति पनि नलेज क्रिएसन भएको छ त्यो क्रिएटेड नलेजलाई व्यवस्थित गरेर राख्ने केएमएस भनेर भन्छौँ। त्यस्तै अर्को ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम टिपिएस भनेको जस्तो ब्याङ्कमा तपाईँ जानुभयो भने चेक के गर्नु पर्यो त, चेक टेलरलाई दिनुहुन्छ, त्यो टेलरले के गर्छ त अगाडि ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम हुन्छ, त्यसलाई भन्छौँ हामी टिपिएस हो। त्यो ट्रान्जेक्सन प्रोसेसिङ सिस्टममा उसले चाहिँ इन्ट्री गर्छ तपाईँको चेक खाता नम्बर, चेक अनि ओके छ भनेपछि त्यहीँबाट तपाईँको काम फाइनल हुन्छ, त्यसलाई भन्छौँ ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम। त्यस्तै बजेटिङ इन्फर्मेसन सिस्टम, बजेट बनाउनु पर्यो भने तपाईँको सूचनाहरू ल्याएर राख्ने र बजेट प्रिपेयर गरेर दिने। त्यस्तै अफिस अटोमेसन सिस्टम, अफिसको सम्पूर्ण काम दर्ता चलानीदेखि लिएर अफिसले गर्ने सबै कामहरू अटोमेसनमा लैजाने ओएएस भनेर भन्छौँ। ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम अथवा यसलाई हामी पर्सनल म्यानेजमेन्ट सिस्टम पनि भन्न सक्छौँ। व्यक्तिगत फाइलहरू राख्ने, तिनको सरुवा बढुवाका कुराहरू राख्ने, तिनको पर्फर्मेन्स इभ्यालुएसनका फारमहरू कम्प्युटराइज गरेर राख्ने, अनि व्यक्तिहरूको प्रोफाइलिङ तयार गर्ने, त्यसलाई हामी पर्फर्मेन्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर भन्छौँ। फाइनेन्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको फाइनेन्सियल रिपोर्टिङहरू गर्ने हैन, रेसियोहरू एनालाइसिस गर्ने, लिभरेज रेसियो, करेन्ट रेसियोहरू, विभिन्न खालका रेसियोहरू एनालाइसिस गर्ने, रिस्क एनालाइसिस गर्ने, अनि फाइनेन्सियल एकाउन्टहरू तयार गर्ने, रिपोर्टिङ गर्ने, त्यसलाई हामीले फाइनेन्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर भन्न सक्छौँ। अब एमआइएसले व्यवस्थापनमा कसरी सहयोग गर्छ त भन्दा व्यवस्थापनका लागि प्लानिङ र कन्ट्रोलको टुल हो एमआइएस भनेको। त्यस्तै व्यवस्थापनको इन्फर्मेसन ओभरलोड हुनबाट व्यवस्थापनलाई यसले जोगाउँछ, जति चाहिएको त्यति मात्र इन्फर्मेसन दिन्छ। त्यस्तै यसले चाहिँ डिसेन्ट्रलाइज गर्छ, जतिसक्दो डिसेन्ट्रलाइज गर्छ भन्नुको मतलब विभिन्न ठाउँमा सूचना क्रिएसन हुन्छ, त्यहीँ बस्छ, चाहिएको बेला केन्द्रमा अपलोड गरिदिन्छ भनेपछि यो ओभरलोड चाहिँ कम हुन्छ केन्द्रमा। अहिले कस्ट रिडक्सन गर्छ, कोअर्डिनेसन गराउँछ, एकुरेट इन्फर्मेसनहरू दिन्छ, मेमोरी दिन्छ, यो सबै कुराहरू हामीले अघि पनि भन्यौँ, यसको फाइदाहरू नै त्यही हो। हाम्रो ओभरअल नेपालको ब्याङ्किङ लगायतका सार्वजनिक निकायहरूमा व्यवस्थापन सूचना प्रणालीको समस्याहरू के छन् त भन्दा सूचना प्रणालीमा व्यवस्थापनको चासो नै छैन। सूचना व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा म्यानेजमेन्टको एकदम इट इज द लिस्ट प्रायोरिटी सेक्टर अफ एनी म्यानेजमेन्ट इन पब्लिक सेक्टर। त्यस्तै अर्को भनेको सूचना प्रवाह प्रणालीको सञ्चालन नै छैन हाम्रो। फ्लो अफ इन्फर्मेसन फ्लो मेकानिजम हामीसँग छैन, हापाजाड छ। तपाईँलाई मन लाग्यो इमेलबाट पठाइदिनुहुन्छ, तपाईँलाई मन लाग्यो फ्याक्स गरिदिनुहुन्छ, तपाईँलाई मन लाग्यो फेसबुकको मेसेन्जरबाट पठाइदिनुहुन्छ, तपाईँलाई मन लाग्यो टेलिफोन गर्नुहुन्छ, तपाईँले जे मन लाग्यो त्यही गर्ने हो त होइन नि। तपाईँको यो फ्लो चार्ट हुनु पर्यो, कसले कसरी कुन बेला पठाउने भन्ने त्यो पनि छैन। प्रविधिगत पछौटेपन त हुने नै भयो। हामीसँग ल्याक अफ एप्रोप्रिएट टेक्नोलोजी, अब 5G को टेक्नोलोजी आइसक्यो, हामी कहाँ 4G पनि छैन देशैभरि भनेपछि प्रविधिगत पछौटेपन पनि छ। अब यो महँगो छ। अर्को मेजर हाम्रो समस्या भनेको धेरै महँगो हुन्छ। एमआइएस सिस्टम भनेको महँगो हुन्छ। अघि तपाईँले देख्नुभयो नि थरी थरीका हामीले के गरेका छौँ त कम्प्युटर सफ्टवेयरहरू प्रयोग गरेका छौँ। एउटा कम्प्युटर सफ्टवेयरको लाखौँ पर्छ, त्यसलाई मेन्टेन गर्नुपर्छ, त्यसको चाहिँ हामीले सर्भर लिनुपर्छ, त्यसको हामीले होस्टिङ गर्नुपर्छ। हामीसँग यो इन्टरनेट सर्भिस प्रोभाइडरहरू कम छ, त्यसैले एमआइएस नेपाल जस्तो देशहरूमा महँगो छ। त्यस्तै सूचना सङ्कलनमै गल्ती हुन्छ हाम्रो धेरै जसो।
भने यसले नतिजा नै गल्ती दिन्छ। त्यसैले सूचना सङ्कलन गर्ने मान्छेहरूलाई सही ढङ्गले तालिम दिने कुराहरू छैन। जनशक्ति पनि हाम्रो अभाव छ, स्रोत साधनको हामी रिसोर्सेसहरूको जहिले पनि ल्याक हुन्छ। त्यस्तै हाम्रो सूचना लुकाउने प्रवृत्ति, मेजर कुरा भनेको सूचना तपाईँसँग जे छ त्यो कुरा अरूलाई दिनुहुन्न। यदि दिनुभयो भने तपाईँको अस्तित्व घट्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले सूचनाहरू अरूलाई नदिने हाम्रो परम्परा छ। अब यति भन्दै हामीले आजको मेरो क्लास यहीँ टुङ्ग्याउँछु। अब तपाईँहरूको